Hey guys, welcome back to yet another episode of the Doers. यो नयाँ सिजनमा तपाईँलाई स्वागत छ. We would like to thank our sponsors, Charles Darwin University, जसले हामीलाई सपोर्ट गरेर आएको छ यस्तो अमेजिङ कन्टेन्ट क्रिएट गर्न र आजको गेस्ट एकदम इन्ट्रेस्टिङ हुनेवाला छ. Let's welcome him and I'm so excited for the question that my team has prepared. Let's get the episode started. हेमन्त दाई स्वागत छ द डुवर्सको पडकास्टमा. Thank you, Anup. Thank you for inviting me. It's a pleasure having you. It's my privilege to come here and share my thoughts with you. Hey, really happy. So दाई आज चाहिँ आई थिङ्क एकदमै डिफ्रेन्ट टेन्जेन्टमा कुरा हुन्छ होला हाम्रो होइन. Absolutely. अनि आई थिङ्क द्याट सो मेनी थिङ्स हाम्रो अडियन्सको लागि चाहिँ हजुरबाट लर्निङ लिन सक्ने. अब मैले त हजुरलाई आई थिङ्क आज हाम्रो दोस्रो भेट हो होइन. धेरै के अरे धेरै थोरै कुराहरू जान्न मौका पाएको छु. अनि त्यसैको अन्डरस्ट्यान्डिङमा चाहिँ आज मैले केही क्वेसन्सहरू पनि डिजाइन गरेको छु. तर फर आवर अडियन्सेस होइन को हो त हेमन्त दाई भन्दाखेरि चाहिँ यसो हजुरको बारेमा केही सानो इन्ट्रोडक्सन दिनु न. ए हुन्छ अनुप भाइ, थ्याङ्क यू है. अब डेफिनेटली म चाहिँ आई विल टक टु माइसेल्फ अलिकति होइन. म चाहिँ मेरो पर्सनल लाइफ अलिकति मेरो इन्ट्रोडक्सन अनि त्यसपछि आजको कन्भर्सेसन चाहिँ प्रब्लम आई विल मुभ इन्टु मेरो पर्सनल इन्ट्रोडक्सन बाहेक पनि आई वान्ट टक अबाउट मेरो प्रोफेसनल लाइफ अनि एन्ड लाइफ एज अ होल बेसिकली. त्यो थ्री फेजमा मैले सोचिरहेको छु मेरो थट प्रोसेसहरू होइन. म चाहिँ अब हेमन्त श्रेष्ठ होइन. म चाहिँ युएसमा 92मा गएको 1992मा मेरो पढाइको सिलसिलामा मेरो पिएचडीलाई गएको होइन. युएसमा मैले पिएचडी गरेँ अनि त्यसपछि कामहरू गर्न थालेँ कर्पोरेटमा. अनि 1 वर्ष पढाएँ पनि मैले. अनि त्यसपछि अब फ्यामिली सिचुएसन मेरो आमाबुवाहरू, म एक्लो छोरा घरको. आमाबुवाहरू चाहिँ अब दे वर एजिङ होइन, एज हुन थालिसकेको थियो. अनि मलाई चाहिँ मनमा सधैँ खट्किरहेको थियो, माई गड अब बुवाआमाहरू अब यसरी उमेर भइसक्यो, म चाहिँ जानुपर्छ. मेरो थट्स चाहिँ अलवेज आई ह्याड द्याट इन माइन्ड. अनि एकचोटि चाहिँ बुवा चाहिँ अलिकति बिरामी हुनुभयो, नराम्रोसँग बिरामी हुनुभयो. मैले यो चाहिँ मलाई चाहिँ इट्स टाइम फर मी टु गो होम एन्ड बी माई प्यारेन्ट्स भनेर मैले चाहिँ अनि करिबन 2013मा अब 10 इयर्स अगो 2013मा मैले एउटा साथीहरूलाई फेसबुकमा एउटा पोस्टिङ गरेको थिएँ होइन. 2013 November 3rd. ओके, द्याट्स द डेट एक्चुअली. मैले मेरो फेसबुक पोस्टिङमा वान लाइनलाई लेखेको थिएँ, टु माई फादर, टु माई मदर, to my motherland, your son is coming home to be with you forever. भनेर राखेको थिएँ होइन. That was my biggest decision of my life and something I am really happy with. अब त्यसपछि चाहिँ डेफिनेटली मैले चाहिँ अब आई केम ब्याक, आई टक टु माई फ्यामिली इन युएस. मेरो वाइफ, मेरो बच्चाहरूलाई पनि लुक अब आई हेभ मेड द डिसिजन, प्लिज सपोर्ट मी, इट्स टाइम फर मी टु गो होम एन्ड टेक केयर अफ माई प्यारेन्ट्स भनेर मैले 2013मा आएँ मेरो कम्पनी युएसको काम छोडेर. अब डेफिनेटली लाइफमा एउटा टर्निङ पोइन्ट आउने रहेछ सबैको होइन. सो आई केम ब्याक इन 2013मा. अब मेरो पर्सनल साइडमा चाहिँ अब आमाबाको टेक केयर त आई गेभ देम बेस्ट केयर आई कुड पोसिबली आई कुड डु इट होइन. अनि त्यसपछि प्रोफेसनली वाट आई डु इन नेपाल. लुक, नेपालले मलाई जन्मायो, हुर्कायो, पढायो. मेरो एउटा एज अ सिटिजन मेरो एउटा ड्युटी यो पनि थियो कि बेसिकली इट्स टाइम फर मी टु गिभ ब्याक टु आवर कम्युनिटी, आवर नेसन, आवर सोसाइटी भनेको त्यो अवेरनेसमा म अलवेज आई ह्याड द्याट इन माई माइन्ड है. त्यसपछि मैले चाहिँ आई बेसिकली कम्पनी भयो युएसमा 16 वर्ष कम्पनीमा काम गरेँ मैले कर्पोरेट अमेरिकामा. द एक्सपिरियन्स आई गट देयर द्याट इज सो भ्यालुएबल होइन. त्यसपछि मैले सिकेको कुरा त अब मेरो देशलाई दिनु पऱ्यो नि भन्ने सोच राखेर मैले चाहिँ आई स्टार्टेड दिस टेक कम्पनी होइन. Oval Analytics, Oval Analytics भनेको डेटा साइन्स कम्पनी. त्यसपछि पछि Wiseyak, अहिले मेरो भएको कम्पनी Wiseyakसँग मर्ज गरेँ. ओके. अनि त्यसपछि अहिले Wiseyak इज बिन मोर देन 7 years होइन. अनि त्यसपछि अर्को कम्पनी Numeric माइन्ड इज फेयरली न्यू, 3 वर्ष पुरा भयो. So I am running 2 companies in Nepal, tech companies, employing more than 100 people, 100 data scientist and computer engineer, त्यसमा चाहिँ अब we have most importantly we have created a job professionally, त्यही छ अहिले चाहिँ. अनि अब मेरो फ्यामिली साइडमा चाहिँ अब
मेरो बुवा बित्नु भएको 4 वर्ष भयो, आमा चाहिँ अब कार्तिकमा 2 वर्ष हुन्छ। तर मैले चाहिँ बेसिकली आई एम सो ब्लेस्ड टु ह्याभ getting an opportunity to take care of my parents, you know. That is a so blessing for me, है। अहिले चाहिँ kind of I'm in Nepal, basically taking care of, you know, the 2 companies, you know, trying to grow this company. Fortunately, I have some good people, good partners, you know. त्यसमै लागिरहेको छु अहिले चाहिँ भाइ। त्यही हजुरले यु गट इन्टु अन्टरप्रेन्योरसिप क्वाइट लेट। अब लेट भनेर केलाई लेट र केलाई फास्ट भन्ने कुरा पनि हो होइन। अहिले यु आर 59 होइन बाई एज। सो हजुरले सुरु गर्दाखेरि चाहिँ 50-51 को एजमा चाहिँ हजुरले कम्पनी सुरु गर्नुभयो। हाउ डिफिकल्ट डिसिजन वाज दिस टु क्विट योर कम्फर्टेबल जब इन कर्पोरेट अमेरिका एन्ड देन टु थिङ्क अफ स्टार्टिङ योर ओन कम्पनी होइन? किन भन्दाखेरि धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ एउटा कस्तो ऊ हुन्छ भन्दाखेरि होइन, ढिलो गर्नु हुँदैन, कम्पनी सुरु गरिहाल्नुपर्छ भन्ने टाइपको माइन्डसेट हुन्छ। अनि बट एट द सेम टाइम एउटा के पनि एउटा रिसर्च के पनि छ भन्दाखेरि द एभरेज एज अफ सक्सेसफुल अन्टरप्रेन्योर्स आर 45 होइन। सो हजुरले यो 50-51मा अलमोस्ट हाफ सेन्चुरीको बिचमा एउटा ल अब चाहिँ म सबै कम्फर्ट जोन छोडेर म कम्पनी सुरु गर्छु भन्ने डिसिजन कस्तो थियो, किन थियो होइन? वेयर यु नट ह्याप्पी विथ योर एक्जिस्टिङ जब, या पहिलेदेखि होइन गर्छु भन्ने थियो तर इभेन्चुली कम्पनी स्टार्ट गर्न पुग्दाखेरि चाहिँ 50 वर्ष हुनुभयो? त्यसको बारेमा के यसो भनिदिनु मलाई। हजुर, अब यस्तो छ लाइफमा, अब देयर इज नो काइन्ड अफ इट्स नेभर टु लेट टु स्टार्ट एनिथिङ न्यू, 100%। द्याट्स फर स्योर। अर्को चाहिँ मेरो अब फ्यामिली बच्चाहरू 2टा छोरा, रवि एन्ड रोहन, अनि देयर यङ होइन, गोइङ टु स्कुल्स एन्ड अल द्याट, भेरी यङ होइन। मेरो वाइफ रश्मि, अब उनीहरूलाई बिचमा अब एबेन्डन गरेर उनीहरूलाई पनि इट इज क्वाइट अ बिट डिफिकल्ट भनौँ न। इन द मिन टाइम मेरो प्यारेन्ट्स दे वर अल्सो इन गुड हेल्थ त्यो बेलासम्ममा होइन, दे आर डुइङ वेल। उहाँहरू पनि धेरैचोटि अमेरिका आउनुभयो होइन। तर आई कुड सी द्याट दे आर नट ह्याप्पी इन अमेरिका होइन। तर एउटा चाहिँ एज अ म एउटा छोरा पनि भएँ, इन द मिन टाइम म एउटा बुवा पनि भएँ, 2टा छोराहरूको बुवा पनि भएँ। अनि एउटा चाहिँ फादरको ड्युटी, द्याट वाज काइन्ड अफ अनदर साइड अफ माई काइन्ड अफ डिसिजन टु स्टे अन्टिल आई वाज 50 होइन। त्यो भएर पनि हो। तर अर्को चाहिँ प्रोफेसनली बेसिकली मैले आई वाज गेटिङ लभ एक्सपिरियन्स, बेसिकली लर्निङ भन्ने चिज पनि ओभर टाइम होइन, त्यो छ। अनि त्यस कारण अहिले मैले चाहिँ बेसिकली अनि त्यसपछि बिचमा चाहिँ बुवा चाहिँ बिरामी भयो नि धेरै होइन, अलिक सिरियसली बिरामी भयो। त्यस कारण द्याट वाज अ अवेकेनिङ टाइम फर मी। माई गॉड, इट्स टाइम फर मी टु गो होम, इट्स नाउ और नेभर मोमेन्ट फर मी। अहिले गरेन भने मैले कहिले गर्ने? द्याट वाज द मोस्ट डिसाइडिङ फ्याक्टर फर मी टु कम होम। एन्ड त्यसपछि मैले काइन्ड अफ अब नेपालमा आएर काइन्ड अफ अब के गर्ने प्रोफेसनली समथिङ। अब मलाई पैसा भन्दा पनि समथिङ आई बिलिभ इन नलेज ट्रान्सफरिङ है। मैले जति चिज मैले सिकेँ अमेरिकामा पढेँ, त्यो त मैले दिनु पऱ्यो नि। मैले अब यहाँ आएर चाहिँ होटल खोल्ने, पैसा कमाउने त्यो मान्छे चाहिँ ममा थिएन। आई वान्टेड टु डु समथिङ डिफरेन्ट, समथिङ नो म्याटर आई पर्सनली गेन और लुज, डजन्ट म्याटर, बट इट हेज टु डु विथ माई कम्युनिटी एन्ड माई नेसन एज होल भनेर। द्याट्स वाइ आई स्टार्टेड। मेरो एक्सपिरियन्स, मेरो कामसँग सम्बन्धी, अमेरिकाको एक्सपिरियन्स सम्बन्धी भएकोले मैले चाहिँ आई स्टार्टेड दिस टु कम्पनी। बट वान सेकेन्ड कारण इट्स नेभर टु लेट स्टार्ट, राइट? सो काइन्ड अफ हजुरलाई ऊ पनि भयो, जस्तै यस्तो भन्न मिल्छ अन्टरप्रेन्योरसिप चाहिँ हजुरको लागि एउटा फ्रिडमको बाटो पनि भयो। एब्सोल्युटली। त्यो चाहिँ अब डेफिनेटली अब हामी एज इम्प्लोइ आई वर्क फर लाइक 16 years इन अमेरिका होइन। इट हेज इज प्रोज एन्ड कन्स डेफिनेटली होइन। अब कम्पनीमा काम गर्नु, अब इट्स गुड टु वर्क यु नो, अनि फाइनेन्सियली स्टिल लो रिस्क भन्ने अल द्याट। तर इट हेज ओन लिमिटेसन बेसिकली इन टर्म्स अफ लाइक यु नो, दिस इज वाट वी आई हेभ टु बी अनेस्ट टु माइसेल्फ, दिस इज वाट आई वान्ट टु डु रेस्ट अफ माई लाइफ। एन्ड माई क्वेसन एन्सर वाज नो, आई कुड डु बेटर यु नो, something there could be risks, you know, so you have to come out of your comfort zone definitely, you know. So the जो मान्छे एउटै कम्फर्ट जोनमा बसेर मलाई यतिकै ठिकै छ भने द्याट हेज some limitation to grow basically, and to some point
अनि कान त्यसपछि के अरे दे गेट डिमोटिभेटेड अब यति रहेछ भन्ने खालको हुन्छ तर म चाहिँ आई वान्ट टु टेक अन समथिङ मोर च्यालेन्जिङ रिवार्डिङ इन द मेन टाइम होइन त्यही भएकोले आई टुक दिस रिस्क एन्ड मोस्ट इम्पोर्टेन्टली काइन्ड अफ इट हेज लट अफ अपर्च्युनिटिज एज वेल नेपाल जस्तो ठाउँमा टेक इन्टरप्रेन्योर बेसिकली हाई टेकमा काम गर्ने भनेको देयर आर फ्यु कम्पनीज इन नेपाल सक्सेसफुल कम्पनीज होइन तर अब स्ट्याटिस्टिकली स्पिकिङ सक्सेस हुने चाहिँ कम्पनीहरू कमै छन् होइन त्यसको अर्थ त्यो होइन कि हामीले स्टार्ट नगर्ने त होइन नि अमेरिकामा हेर्नुहोस् न तपाईँ सिलिकन भ्यालीमा इफ यु लुक एट द नम्बर्स स्टार्टअप्स कम्पनीजहरूले बेयरली 10-15% विल सक्सिड तपाईँले देख्नुहुन्छ ठुल्ठुलो कम्पनीहरू अब फेसबुक भन्यो ट्विटर भन्यो यिनीहरूको दिस आर आउटलायर्स डेफिनेटली होइन तर देयर आर क्वाइट अ फ्यु फेलियर पनि छन् डेफिनेटली होइन तर त्यसको अर्थ त्यो होइन कि हामीले स्टार्टै नगर्ने हो सधैँ रिस्कलाई मात्रै त्यसको रिवार्ड पनि हामीले हेर्नु पर्ने होइन बाहिर एउटा फरक चाहिँ फेलियरलाई चाहिँ सेलिब्रेट गर्छ कि है एब्सोल्युटली यहाँ चाहिँ अलिकति फेलियरलाई चाहिँ अलिकति बिलिटल गर्छ अलिकति तल्लो तरिकाले हेरिन्छ नि त होइन कोही फेल भयो भने चाहिँ त्यही नि त्यही त्यस कारण फेलर इज लाइक बेसिकली इज एक्सपिरियन्स अभियसली होइन यहाँ चाहिँ त्यो माइन्डसेट छैन होइन त्यस कारण मैले यङ जेनेरेसनहरूलाई पनि के भन्न चाहन्छु भने लुक you should start while you're young and त्यसपछि Mark Zuckerberg for example he started very young like and he didn't have any well it's not the right comparison तर अमेरिकामा मान्छेहरूले kind of the mind is free basically ओहो मेरो घर के चाहन्छ मैले रिस्क नलिउँ भन्ने खालको हुन्छ होइन कि they open up their mind you know they want to take high risks it doesn't matter के भयो भने चाहिँ kind of गभर्मेन्ट पनि छैन एटलिस्ट बेयर मिनिमम त आई क्यान सर्भाइभ इन दिस ब्याङ्क्रप्सी क्लेम गर्न ब्याङ्क्रप्सी क्लेम गर्न मिल्छ नेपालमा मिल्दैन त्यसले गर्दाखेरि त्यसको सिल्भर लाइनिङ हुन्छ नि होइन सिल्भर लाइनिङ भनेको डेफिनेटली इट गिभ्स यु मोर फ्रिडम टु थिङ्क आउट अफ बक्स थिङ्किङ होइन तर हजुरको लाइफ एक्सपिरियन्स हुँदा त यु डोन्ट रियली निड टु स्टार्ट एट यङ एज पनि भन्न पाइयो नि त यु स्टार्ट वेन देयर इज एन एक्चुअल अवेकनिङ एब्सोल्युटली त्यो चाहिँ एब्सोल्युटली भयो त्यो मेरो अवेकनिङ ढिलो भयो पनि काइन्ड अफ ढिलो चाँडो भन्ने नै भएन कि अब त्यो त नि त्यस कारण एब्सोल्युटली होइन अब मैले जति पनि एजुकेसन मेरो पार्टनर भनौँ न डक्टर सुरेश मानन्दर अब उहाँ चाहिँ मैले भने अब उहाँ पनि मेरो एज के हुनुहुन्छ उहाँ त झन् हि ह्याड ग्रेट जब 10-year ट्र्याक जब एआईको साइन्टिस्ट डिपार्टमेन्ट एआई डिपार्टमेन्टको हेड युनिभर्सिटी अफ न्युयोर्कमा पढाएको त्यस्तो हाई लेभलको मान्छे लक हि केम ब्याक 4 वर्ष अगाडि उहाँले पनि जब क्विट गरेर हेमन्तजी आई एम अल्सो कमिङ होइन द्याट इज अ बिग डिसिजन उहाँको पनि एउटा अब फ्यामिली भयो उहाँको पनि प्यारेन्ट्सहरू एजिङ होइन उहाँ पनि आई मिन सेम थिङ मेरो जस्तो सिचुएसन उहाँको पनि बच्चाहरू श्रीमती बच्चाहरू युकेमै छन् अझ पनि होइन सो वी हेभ टिम्ड अप एन्ड वी आर मोर डेडिकेटेड भेरी प्यासनेट कमिटेड and employing more than 100+ absolutely young team members absolutely creating अब 100जना कम्प्युटर इन्जिनियरलाई जब दिने भनेको इट्स नट अ जोक 100% एकदम एब्सोल्युटली किनभने अब मलाई 100जनाको आमाहरूले त ओ धन्यवाद छोरा कसैले मेरो छोरालाई जब दिएछ भने त अब धन्यवाद मनमन त दिए होला नि होइन डेफिनेटली उहाँको आशीर्वाद हामीले लागिरहोस् हजुरको यो दाइ 1992 मा हजुर युएस आउनुभयो हजुर त्यसपछि हजुरले 1 वर्ष पढाउनु भयो 1 वर्ष पढाएँ युनिभर्सिटी अफ हार्टफोर्डमा पढाएँ मैले युनिभर्सिटी अफ हार्टफोर्डमा के पढाउनु भयो मैले इकोनोमिक्स पढाएँ हजुर अनि हजुर जानुभएको चाहिँ पिएचडी गर्न केमा पिएचडी गर्नुभयो इकोनोमिक्समै सो जाने बित्तिकै पढाउने मौका पाउनु भयो कि होइन म जाँदाखेरि त डेफिनेटली त्यहाँ चाहिँ काइन्ड अफ हामी यो ग्रेजुएट स्कुलमा ग्रेजुएट मास्टर पिएचडीलाई ग्रेजुएट भन्छ त्यहीँ त्यसमा चाहिँ हामी वी हेभ टु वर्क विथ प्रोफेसर एन्ड अब टिचिङ एसिस्टेन्टसिप पाइन्छ हामीले त्यहाँ अब होइन अनि अब अलिकति पैसा दिन्छ टु सर्भाइभ एज अ स्टुडेन्ट होइन त्यसपछि वन्स यु ग्रेजुएट देन आई टट फर 1 year एज यङ फ्याकल्टी त्यसपछि मैले चाहिँ लुक अब टिचिङ आई क्यान गो ब्याक एन्ड टिच एनी टाइम आई वान्ट तर आई वान्ट टु डु समथिङ डिफ्रेन्ट समथिङ आई वान्ट टु गेट सम डिफ्रेन्ट एक्सपिरियन्स द्याट इज अमेरिका कर्पोरेट अमेरिका कसरी चल्ने रहेछ फर इक्जाम्पल कर्पोरेट अमेरिका इज द बिगेस्ट इम्प्लोयर इन द वर्ल्ड है अब त्यस्तो प्राइभेट सेक्टरमा डेफिनेटली आई वान्ट टु गेट एक्सपिरियन्स कसरी चल्ने रहेछ यिनीहरूले कसरी यो कम्पनीहरू कसरी चलाउने रहेछ भन्ने कुरा आई वान्ट टु गेट द्याट फिल होइन अनि त्यही भएर मैले चाहिँ अब टिचिङ क्विट गरेर अनि आई टुक जब इन एटिएनडी मेरो फर्स्ट जब एटिएनडी भनेको अमेरिकाको सबभन्दा ठुलो टेलिकम कम्पनी हो होइन आई वर्क फर 7-8 years त्यसपछि अनि आई टुक भर्जिन मोबिलमा काम गरेँ मैले 3 years अनि त्यसपछि नोकिया काम गरेँ 2 वर्ष
तर आई गट लभ एक्सपिरियन्स होइन आई हेड बिल्ट अ भेरी स्ट्रङ नेटवर्क मेरो साथीहरू अझ पनि छन् है त्यो द्याट्स अ डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स लाइफ टाइममा सबै हजुरको अनि वर्क चाहिँ एराउन्ड लाइक डेटा नम्बर सबै मेरो काम चाहिँ मेरो म इकोनोमिक्स भए पनि म लाइक क्वान्टिटेटिभ इकोनोमिक्स होइन समथिङ आई प्ले विथ द नम्बर्स आई डेटा एनालिटिकल साइडमा वाट इज क्वान्टिटेटिभ इकोनोमिक्स है क्वान्टिटेटिभ इकोनोमिक्स भनेको बेसिकली यु प्ले विथ द नम्बर्स होइन अब जति पनि कम्पनीमा डेटाहरू हुन्छ इन्फर्मेसनहरू हुन्छ दिज आर लाइक रियल डेटा होइन डेटा अनुसार डेटा यति भ्यालुएबल छ डेटाले एभ्री डेटा इज गिभिङ इज टेलिङ यु समथिङ अबाउट युर बिजनेस होइन त्यस कारण अब डेटा हेरेर हामीले एडहकमा डिसिजन गर्ने होइन बेसिकली यसो गरौँ त होइन बेसिकली लेट्स काइन्ड अफ डिसिजन मेकिङ गर्दाखेरि लेट्स गो विथ द नम्बर्स वाट द नम्बर्स सेज होइन त्यो अनुसार हामीले विल काइन्ड अफ हाम्रो स्ट्राटेजी चेन्ज गर्नुपर्ने हो कि हाम्रो कम्पिटिटर को छ होइन अल द्याट होइन त्यस कारण डेटालाई को अलिक नजिकबाट हेरेर त्यसलाई डिसाइड गर्ने हो होइन त्यस कारण द्याट इज मोर लाइक क्वान्टिटेटिभ इकोनोमिक्स बिजनेस एनालिटिक्स भन्छ त्यसलाई अर्को वर्डमा होइन त्यस कारण अब यो चाहिँ अब इट एप्लाइज एनिवेयर डेटाको भ्याल्यु त्यो भएकोले आई वाज मोर इन्ट्रेस्टेड इन डेटा साइड सो हजुरको सबै कर्पोरेट अमेरिकाको जब चाहिँ हजुर सबै अराउन्ड डेटा र नम्बर्स नै भयो डेटा र नम्बर्स त्यो भएकोले अब मेरो अब फर्स्ट कम्पनी पनि त्यही एनालिटिक्स नै हो अहिले गरिरहेको पनि त्यही हो अहिले चाहिँ मोर लाइक हामी एआई साइडमा छु होइन वाइज्याक चाहिँ काइन्ड अफ एआई कम्पनी हो आर्टिफिसियल इन्टेलिजेन्स जसको ब्याकबोन नै डेटा हो नि त होइन एब्सोल्युटली विदाउट डेटा यु क्यान डु एनिथिङ तर डेटाको पावर के रहेछ भन्ने कुरो होइन यु सी द पावर अफ डेटा एन्ड एनालिटिक्स नाउ एआई मेसिन लर्निङ हामी ह्युमन बिइङ भन्दा 1000 टाइम्स मिलियन टाइम्स पावरफुल फास्ट कम्प्युटेसनल पावर तपाईँको हेर्नुहोस् न हामी त के छ र हामी ह्युमन बिइङ बेसिकली 10जनाको नाम दियो भने यु क्यान इभन रिपिट द सेम नेम सेम अर्डर सकिन्न जब कि इफ यु गिभ लाइक 1 million numbers to a machine it doesn't make a single mistake that's the beauty of computation and power of computer मैले एउटा ऊ पढेको थिएँ कि डेटा ट्रम्प्स अल्गोरिदम भनेर के हजुर होइन रिगार्डलेस अफ हाउ पावरफुल योर अल्गोरिदम इज इफ योर डेटा इज सिट इज गोना गेट अ सिट आउटपुट होइन त्यो त गार्बेज इन गार्बेज आउट भन्छ नि पहिला पढेको बेसिकली सो यु हेभ टु फिड इन द राइट डेटा टु मसिन होइन त्यो राइट डेटा भने राइट इन्साइट्सहरू दिन्छ तपाईँको त इन फर्स्ट प्लेस त्यसमा क्वालिटी अफ डेटा इज सो इम्पोर्टेन्ट अब नेपालमा पनि बिस्तारै अब यो डेटाहरूको कुरा भइरहेको छ होइन हजुरहरूले नै अब एकछिनमा हामी कुरा गरौँला वाइज्याक्स र नेपाली हस्पिटलको इन्टिग्रेसन कसरी भइरहेको छ भनेर मेरो क्वेसन चाहिँ अभियसली नेपाल टेक्नोलोजीको डेटाको पर्सपेक्टिभबाट धेरै नै पछि छ तर हजुर अब विथ यति लामो एक्सपिरियन्स छ युएसमा झन् युएसको स्टेटस चाहिँ कस्तो थियो र युएसमा अहिले जुन पनि हामीले अमेरिकाको इक्जाम्पल लिँदाखेरि चाहिँ हुन त अघि नै भकिसुले भर्खर के भन्नुभयो भन्दाखेरि चाहिँ यो हस्पिटलको कन्ट्याक्समा 4-5 वर्ष अगाडि पनि अमेरिकामा पेपर वर्क नै हुन्थ्यो बल्ल 4-5 वर्ष भयो डिजिटाइजेसन भएको कन्ट्याक्स होइन यो ओभरअल डेटाको कन्ट्याक्समा हजुरको एक्सपिरियन्समा चाहिँ कसरी इभल्भ भएको देख्नुभएको छ हजुरले अमेरिका एब्सोल्युटली अब त्यो पनि अब मान्छेको सोच के हुन्छ भनेदेखि सर्टेन कुराहरू अब ह्युमन बिइङ भनेको अलिकति उनीहरूले उनीहरूको कम्फर्ट जोनबाट बाहिर निस्कन चाहँदैन कि डक्टर भनेर फर इक्जाम्पल दे आर युज टु विथ द पेपर एन्ड पेन्सिल एन्ड अल द्याट होइन ट्रेडिसनल वे अफ डायग्नोसिस एन्ड अल द्याट अनि त्यसपछि अब त्यसले गर्दाखेरि यसको लिमिटेसन चाहिँ तपाईँको इनोभेसनमा अलिकति इम्प्याक्ट गर्छ कि अब जब वेन यु क्याप्चर एभ्री मोमेन्ट एभ्री डेटा इलेक्ट्रोनिकली होइन त्यो हुने बित्तिकै डेटा इज ट्रान्सफरेबल यु क्यान ट्रान्सफर टु एनिवेयर त्यस कारण अब यो हस्पिटलको डेटाहरू पेसेन्टको डेटाहरू त्यसलाई इट्स गिभिङ अ लट अफ इन्साइट्स इन्फर्मेसन दिइरहेको हुन्छ तर पेपरमा लेख्ने बित्तिकै इट बिकम सो डिफिकल्ट टु क्याप्चर के तपाईँको होइन त्यस कारण जब इलेक्ट्रोनिकली क्याप्चर गऱ्यो भनेदेखि त्यहाँबाट आउने इन्साइटहरू त्यसलाई मोडलिङ गरेर एनालाइसिस गरेर त्यसै इट गिभ्स यु सर्टेनको भिजुअलाइजेसनहरू भन्यो फर इक्जाम्पल होइन त्यो चाहिँ छुट्टै खालको समथिङ वी क्यान डु इन पेपर होइन त्यो पनि अमेरिकामा त्यो पनि कान इन द बिगिनिङ होइन अब सुरुमा चाहिँ डक्टर वेयर हेजिटेन्ट ओ माई गॉड यो फेरि कम्प्युटरमा टाइप गर्नुपर्ने भयो यो झ्याउ नगरौँ इट्स वेस्ट अफ टाइम भन्न थाल्यो त्यसपछि अब अनि त्यसपछि अब त्यो हेजिटेन्सी भएपछि अनि गभर्मेन्टले म्यान्डेटरी गर्यो लो यु हेभ टु डु इट यु हेभ टु इन्टरभ्यू डेटा पेसेन्ट्स डेटा चाहिँ पेसेन्ट्ससँग कुरा गरेर यु टाइप इन बेसिकली मल्टिटास्किङ गरेर पेसेन्टसँग कुरा गर्ने यो इन द मिन टाइम युआर अल्सो काइन्ड अफ इन्टरिङ डेटा इन कम्प्युटर होइन अनि कहिले त डक्टरहरूलाई त्यो टाइम नभएर अनि घरमा गएर टाइप गर्थ्यो कति कुराहरू नै यस्तो कन्भर्सेसनहरू तर त्यसको काइन्ड अफ ब्युटी चाहिँ डेफिनेटली वन्स डेटा इज क्याप्चर्ड इलेक्ट्रोनिकली
त्यहाँबाट आउने जति पनि एनालिटिक्सहरू इन्साइट्सहरू त्यसले इट क्रिएट्स अब एआईको कुरा गरौँ न होइन फर इक्जाम्पल अहिले एआईको त भन्दा त अब डक्टरले जे जति गर्ने डक्टरले भन्दा पनि पावरफुल चिज गर्ने भइसक्यो कि ह्युमन आइले भन्दाखेरि मिसिनले त्यो देख्ने भइसक्यो होइन त्यस कारण अब त्यो अमेरिकामा पनि त्यो ट्रान्जिसन अब रिसेन्टली भएको धेरै भएको छैन होइन तर चाहिँ वान सेकेन्ड अब यो चाहिँ यसको गभर्मेन्टको रोल पनि ठुलो छ त्यहाँ डेफिनेटली म्यान्डेटरी गरेको भएले पिपुल आर फोर्स टु डु इट now it has adapted the system has adapted basically त्यस कारण अब if you go see a doctor basically यसमा you don't need a piece of paper and pen all that just type in त्यो चाहिँ इजिली ट्रान्सफरेबल भयो तपाईँ you can access your record from anywhere भन्छ गभर्मेन्टको इन्टरभेन्सन त यस्तो यस्तो ठाउँमा चाहिँ इम्पोर्टेन्ट भयो कि कहाँ मेन्डेटरी बनाइदिने हो त्यस्तो त्यसमा भयो भने पिपल वुड बी फोर्स टु इम्प्लिमेन्ट एब्सोल्युटली एन्ड द्याट विल बिकम एउटा ऊ नै भइदिने ह्याबिट नै भइदिने भयो एक्ज्याक्टली हामी पनि अब लुक अब यहाँ पनि फर इक्जाम्पल एउटा चाहिँ काइन्ड अफ बाटो पहिला म अमेरिका जाँदाखेरि 92मा अब त्यो अमेरिकाको बाटोहरू हजारौँ बाटोहरू अब कसरी कहाँबाट कुन एउटा पोइन्टबाट अर्को पोइन्टमा कसरी जाने भन्दाखेरि त्यहाँ ट्रिपल एको म्याप हुन्थ्यो म्याप पेपर म्याप अब त्यो म्यापमा चिन्ह लाउँदै यहाँ हो यहाँ भन्ने बाटोको नाम लेख्दै लेख्दै जानु पर्थ्यो कि अहिले लुक एट दिस अब होइन सो एभ्रिथिङ इज लाइक अब जिपिएस सिस्टम छ तपाईँको नो म्याटर वेयर यु गो बेसिक अल यु निड इज एड्रेस होइन त्यो हुने बित्तिकै इट गिभ्स यु अल द इन्फर्मेसन कुन ठाउँमा खानेकुरो छ छैन यस्तो यस्तो कुराहरूदेखि लिएर इट गिभ्स यु अल इन्फर्मेसन दिज आर अल डेटा होइन तपाईँको होइन त्यसले गर्दाखेरि मान्छेको लाइफस्टाइल यसलाई सजिलो बनाइदिएको छ होइन पिपल क्यान फोकस अन समथिङ बेटर होइन अनप्रोडक्टिभ भन्दा मोर प्रोडक्टिभ सेक्टरमा त्यो युज गर्न पायो उनीहरूको टाइम अब त्यस कारण मैले भने गभर्मेन्टको रोलमा पनि नेपालमा नि फर इक्जाम्पल अब सो कल ठुल्ठुलो हस्पिटलहरूमा पनि इफ यु गो देयर बिल्डिङ मात्रै मोडर्न छ फेसिलिटी मोडर्न छ तर उनीहरूको डेटा क्याप्चर सिस्टमहरू पुरै ट्रेडिसनल अलिक बिस्तारै बिस्तारै आउँदैछ तर स्टिल गभर्मेन्ट क्यान लाइक रेगुलेट सर्टेन कुराहरू अब नो म्याटर इज प्राइभेट ओर गभर्मेन्ट हस्पिटल्स यु आर सपोज टु इन्टर डेटा यु जस्ट क्यानट रन अवे फ्रम इट भन्ने खालको त्यो एउटा म्यान्डेटरी ल ल्याइदिए पनि आई थिङ्क पिपुल विल बी फोर्स टु बेसिकली डु इट स्पेसली प्राइभेट हस्पिटलमा त के छ भने तपाईँको सो कल डिजिटलाइजेसन चाहिँ बेसिकली उनीहरूलाई चाहिँ जस्ट फोकस अन अब बिलिङ कसरी गर्ने पैसा कसरी लाने के अरे त्यो इन एन्ड आउटको रेजिस्ट्रेसन सिम्पल होइन तर रियलको भ्यालु त त्यो पेसेन्टको अब के अरे सिम्टमहरू क्याप्चर गर्ने डिजिज क्याप्चर गर्ने मेडिकेसन के रहेछ यस्तो कुरा फलोदेखि लिएर यस्तो यस्तो कुराहरूमा चाहिँ फोकस दे सुड बी मोर फोकस अनि नेपालको कन्टेक्स्टमा चाहिँ के रहेछ त हेल्थको कन्डिसन भन्ने खालको यु क्यान बेसिकली एनालाइज बेसिकली नेपालको हेल्थ केयर कन्डिसन हेल्थ केयर इन्डस्ट्री कस्तो रहेछ भन्ने कुरो यु क्यान सी इट होइन त्यस कारण त्यो चाहिँ मैले आई विस अब डेफिनेटली यहाँ त अब एभ्रिथिङ गेट पोलिटिसाइज्ड अनफोर्चुनेटली तर kind of it has like huge opportunity upside if you like आई थिङ्क हजुरहरूको वाइज्याकले गरिरहेको नै त्यही हुने होइन एब्सोल्युटली हामीले नेपालमा सो कल आइटी कम्पनीजहरू द मेजोरिटी कम्पनीज आर आई थिङ्क इज दे आर मोर आउटसोर्सिङ होइन अरूको लागि यसको कम्पनीको लागि युकेको कम्पनीको लागि दे जस्ट वर्क फर देयर कम्पनीज होइन अहिले हामीले बनाएको अनलाइक अदर कम्पनीज इन युएस इन नेपालमा चाहिँ हामीले वी आर डेभलप आवर ओन प्रडक्ट समथिङ मैले इनोभेसन भनेको चिज समथिङ हामीले सधैँ अरूको लागि मात्रै काम गर्नु पर्दैन क्या वी क्यान डु क्रिएट आवर ओन टुल डोमेस्टिकली लोकल्ली हियर इफ वी हेभ द राइट ट्यालेन्ट एन्ड राइट माइन्ड सेट होइन अनि त्यो भएकोले हामीले आफ्नै टुल बनाएको छु डेटा क्याप्चरको टुल होइन अनि हामीले यो बनाएको अब त्यसमा चाहिँ हामीले एचआरडिसीमा अहिले रिसेन्टली लन्च गरेँ हामीले लाइभ गएको थियो अहिले चाहिँ सक्सेसफुली रनिङ हामीले अरू 2-4वटा हस्पिटल्ससँग कुरा गरिरहेको छु अनि यसरी भन्नु मिल्छ दाइ सरी मैले हजुरलाई काटेँ वाइज्याकले चाहिँ इट हेल्प्स टु डिजिटाइज हस्पिटल एन्ड टु युज द डेटा एन्ड एआई फर अ मोर एफिसियन्ट एब्सोल्युटली अब त्यो चाहिँ वान सेकेन्ड अब म फर्स्ट स्टेप चाहिँ बेसी डेटा क्याप्चर होइन डेटा चाहिँ इन्टर हुनु पऱ्यो एआईको लागि पनि एआईको लागि डेटा चाहियो त्यसलाई फिड इन गर्नलाई डेटा चाहियो त्यस कारण हाउ डु क्याप्चर डेटा भनेको चाहिँ सर्टेन कुरा अब के अरे सिम्टम मेडिकेसन मात्रै होइन त्यो इमेज बेस्ड डायग्नोसिस फर इक्जाम्पल होइन एक्सरेको रेकर्डहरू क्याप्चर गर्ने त्यसले होइन एमआरआईको कुराहरू फर इक्जाम्पल होइन सो एभ्रिथिङ गेट्स डिजिटाइज्ड अनि एआईलाई त तपाईँको हामीले बनाएको टेक्नोलोजीमा एआई बेस्ड
इमेज बेस्ड डायग्नोस्टिकमा सबै कुरो इमेजहरू चाहिन्छ कि हाम्रो अप्थाल्मोलोजीको आँखाको रेटिनाको हामीले तेलङ्गानामा गरेँ अनि धुलिखेल हस्पिटलमा गरेँ हामीले होइन पाइलट प्रोग्रामहरू गरेँ त्यहाँ सो इट गिभ्स यु लट अफ रियल डेटा त्यो डेटालाई नै हामीले फेरि मोडलिङ गरेर एआई बेस डायग्नोस्टिक मोडल हामीले बनाएर त्यसले भोलि आएर सेम मोडल हामीले सफ्टवेयर बनाउँदैछौँ हामीले होइन सर्टेन कुराहरू नेपाल जस्तो ठाउँमा त तपाईँको अब गाउँहरू हजारौँ गाउँहरू छ देयर आर नो डक्टर्स नो हस्पिटल्स होइन त्यहाँको पेसेन्टहरूलाई हामीले के हेल्प गर्न सकिन्छ कि क्यान यु मेक हेल्थ केयर मोर एक्सेसिबल एब्सोल्युटली युजिङ एआई वाइ नट होइन हामीले अब टेलिमेडिसिन प्रडक्ट बनाएको छ हामीले त्यो पनि इट्स अ डिफ्रेन्ट काइन्ड यु क्यान ट्रान्सफर यो मेडिकल रेकर्ड एनी वे पोसिबल होइन अल वी निड इज इन्टरनेट र टेक्निसियनहरू त्यो गाउँमा पनि एउटा यु डोन्ट निड अ डक्टर के अरे नर्स क्यान डु इट सर्टेन कुराहरू तर टेक्नोलोजी काइन्ड इट्स ह्युज इट प्लेज ह्युज रोल इन आवर ह्युमन लाइफ स्पेसली इन हेल्थ केयरमा चाहिँ द्याट हेज लाइक एन ट्रिमेन्डस इम्प्याक्ट किन हेल्थ केयर जस्तै यु कुड हेभ भेन्चर इन्टु एनी अदर डोमेन नि त होइन दिस मच अफ एक्सपिरियन्स एन्ड नेटवर्क हेल्थ केयर चुज गर्नुको कारण चाहिँ के त्यस्तो सिचुएसन थियो जहाँ चाहिँ ओके हेल्थ केयर इज माई डोमेन भनेर डिसाइड गर्नु होइन यस्तो छ यसमा हेल्थ केयर चाहिँ कस्तो अनलाइक अदर इन्डस्ट्रिज हेल्थ केयर हेज बिन अलवेज स्लो टु एडप्ट टेक्नोलोजी इभन युएसमा पनि तपाईँको अरू इन्डस्ट्री अब फिनटेक भन्यो तपाईँको अब तपाईँ के एडटेक भन्यो हजुर एडटेक भन्यो एजुकेसन टेक्नोलोजीदेखि लिएर अरू डिफ्रेन्ट भर्टिकल्समा पनि तपाईँको चाहिँ दे आर क्विक टु एडप्ट टेक्नोलोजी होइन अनि त्यसमा चाहिँ रिजन के भने त्यहाँ चाहिँ अब डेटाहरू हुन्छ राम्रो डेटा हुन्छ फिनटेकमा भनौँ न ब्याङ्किङहरू सिस्टममा होइन तर हेल्थ टेकमा अब कागजमा लेख्ने भएकोले डेटा इज नट वेल स्ट्रक्चर्ड के तपाईँको होइन त्यस कारण अब हेल्थ केयर इज लिटल बिट स्लो होइन त्यही भएकोले ओहो हेल्थ केयर पनि काइन्ड अफ यस्तो स्लो छ इभेन्चुअली अब गभर्मेन्ट विथ द हेल्प अफ गभर्मेन्ट डेफिनेटली होइन हामी दिस भर्टिकल क्यान बी इम्प्रुभड भनेर अनि हामीले चाहिँ हेल्थ केयरमा फोकस गरेको हो म फेरि यही क्वेसनलाई अलिकति डिफ्रेन्ट तरिकाले सोध्छु है हेमन्त दाईलाई चाहिँ हेल्थ केयरमै आउनको लागि चाहिँ इज इट जस्ट बिकज यु स एन अपर्च्युनिटी कि ब्याक अफ युर एरिया हजुरको नेटवर्क हजुरको पार्टनर्सहरू नै त्यसरी नै सेपिन भएको छ कि ल नेपालमा गएर होइन त्यो पनि नेपालको निड चाहिँ हामीले नि फर इक्जाम्पल अब सबभन्दा नेपाल जस्तो गरिब देशमा फर इक्जाम्पल इम्प्याक्ट भनेको बेसिकली ह्युमन साइड अफ इट होइन अब यसले चाहिँ अब के अरे स्पेसली एक्सेसिबल हेल्थ केयर एक्सेसिबल नभएकोले हामीले समथिङ वी क्यान अल्सो ह्युमन साइडमा पनि यसलाई चाहिँ हेल्प गर्न सकिन्छ सेभिङ लाइफ हेल्थ केयर भनेको बेसिकली टेक्नोलोजीबाट त्यसै एउटा ह्युमन साइड पनि छ हामीले सोचेको होइन त्यसमा पनि अब ट्रेडिसनल सिस्टम प्रिमिटिभ छ अनि नेपालको हेल्थ केयर सिस्टमहरू होइन त्यसलाई पनि वी क्यान इम्प्रुभ अपन भनेर चाहिँ अब मैले अरूभन्दा म कमर्सियल पोइन्ट अफ भ्यू भन्दा पनि द्याट इज ह्युमन साइड इम्प्याक्ट फोकस्ड एक्ज्याक्टली सो एउटा चरणको त्यो डिस्कसनै भएर ल केमा बेसी इम्प्याक्ट गर्न सकिन्छ भनेर चाहिँ हो एक्ज्याक्टली त्यसरी चाहिँ हजुर इम्प्याक्ट होइन त्यही भएर ए अनि यो वाइज्याकको टेक्नोलोजी हजुरले नेपालैबाट सुरु गर्नुभयो कि पहिला टेक्नोलोजी बिल्ड भयो अमेरिकाको डिफ्रेन्ट इन्स्टिट्युटहरूमा चेक टेस्ट भयो प्योरली बुट स्ट्र्यापिङ हामीले त बेसिकली स्टार्ट फ्रम स्क्रच तपाईँको हेर्नुहोस् है बेसिकली हामीले त कुनै फन्डिङ पनि थिएन हाम्रो पर्सनल फन्डबाट चाहिँ काइन्ड अफ वी स्टार्टेड दिस कम्पनी होइन अब त्यसमा अब अल वी निडेड वाज बेसिकली थट्स ब्रेन होइन हाम्रो सुरेशजीको ब्रेन आइडियाजहरू हाम्रो रविजी अनदरको फाउन्डर उहाँको प्यासन एन्ड अल द्याट होइन त्यस कारण वी स्टार्टेड ओ वी क्यान डु दिस वान नो बडी हेज डन इट हामीले बनाएको टेक्नोलोजी अब हामीले चाहिँ बनाएको अब डाउन द टेक्नोलोजी इज क्याचिङ अप सो फास्ट होइन तर हामीले चाहिँ यिनीको इन अ वे बेसिकली वी क्लेम वी हेभ इनोभेटेड समथिङ इन नेपाल द सिस्टम वी हेभ डेभलप बेसिकली अनि यसमा पेटेन्ट पनि फाइल गरेको छु होइन तर चाहिँ कारण अहिले चाहिँ हामीले यो सुरुदेखि नै स्टार्ट गरेर हामी आफैले स्टार्ट गरेको चाहिँ स्लोली इज टेकिङ सेप होइन डेफिनेटली हामीले अब वी पुट लट अफ टाइम इन एफोर्ट्स तर वान सेकेन्ड काइन्ड अफ यो फन्डिङको पनि इक्वली च्यालेन्जिङ छ नेपालमा अब यहाँको इन्भेस्टरहरू सो कल इन्भेस्टरहरू भनेको उनीहरू बेसिकली अब दे वान्ट टु इन्भेस्ट इन ल्यान्ड बिल्डिङ होटेल्स एन्ड अल द्याट होइन तर दे डोन्ट थिङ्क अबाउट मोर इनोभेटिभ क्रिएटिभ द्याट्स द माइन्ड सेट मैले देखेको यहाँको इन्टरप्रेन्योरहरूको इन्भेस्टरहरूको माइन्ड सेट नि द्याट्स द वी हेभ टु चेन्ज द्याट वान नेपाल इन साउथ एसियामा should be not known only as like a tourist mountains and Himalayas. Why can't it be Nepal kind of look? India, our next door neighbor,
इन्डिया इज लाइक टप टियरमा आइसक्यो इन टर्म्स अफ आइटी सेक्टरमा. बेङ्गलोर सिलिकन भ्याली अफ साउथ इस्ट एसिया भन्छ तपाईँको हेर्नुहोस् है. अब यत्रो नेबर छ, यत्रो ह्युमङ्गस मार्केट, 5th लार्जेस्ट इकोनोमी अफ द वर्ल्ड इन्डिया होइन. अनि हामी नेबर यहाँ सँगै बस्ने नेबरको गति हेर्नुहोस् न त. मैले भनेको वाइ क्यानट वी चाहिँ अब नेक्स्ट भएर पनि हामीले त्यसको बेनिफिट लिन सकिरहेको छैनौँ. त्यस कारण वी क्यान डु बेटर. वी आर क्याचिङ अप. We are definitely we are catching up, but we could do more. Exactly. We could do better. अनि अहिले हजुरको यो वाइज्याकको प्रोडक्ट चाहिँ युएसको हस्पिटल्सहरुमा पनि अहिले यो युएसको हस्पिटल हामीले लन्च गरिरहेको छैन. पहिला चाहिँ हामी लोकल्ली वी वान्ट टु प्रुभ आवरसेल्फ लोकल्ली नेपालमा होइन. किनभने युएसको हेल्थ केयर भनेको इट्स भेरी डिफिकल्ट मार्केट. त्यहाँको चाहिँ तपाईँको यो अनलाइक नेपाल फर इक्जाम्पल we can just walk into hospitals and check out who is getting what kind of medication. खास प्राइभेसी छैन नि त यहाँ. तर युएसमा नो, यु क्यानट डु इट. प्राइभेसी एकदमै इम्पोर्टेन्ट छ. यो प्रडक्ट हेज टु बी फुल्ली टेस्टेड होइन, प्रुभन हुनु पर्यो त्यो. सो एक किसिमले नेपाल क्यान बी अ ग्रेट टेस्ट ग्राउन्ड फर एक्ज्याक्टली प्रोडक्ट टु गो ग्लोबल. एब्सोल्युटली. एन्ड देन बी अ ग्लोबल सक्सेस हेल्थ. र त्यो भएर एउटा चाहिँ बेसिकली हामीले चाहिँ एउटा नेपालमा यो स्टार्टअप गरेको कारण पनि त्यो हो डेफिनेटली. अब अर्को देशमा गएर फर इक्जाम्पल होइन कसो छ होइन भन्दा पनि आफ्नै घरबाट ट्राई गरौँ त. लेट्स प्रुभ होइन. अनि बुटस्ट्र्याप गर्नको लागि हजुरले फाइनेन्सहरू चाहिँ कसरी म्यानेज गर्नुभयो त? फाइनेन्स चाहिँ प्योरली हाम्रो पर्सनल फन्ड, हाम्रो पर्सनल सेभिङ होइन. अब मेरो सुरेशीको होइन अल द्याट एन्ड लिटल बिट फ्रेन्ड्स एन्ड फ्यामिलीज होइन, एन्जल इन्भेस्टरहरू हाम्रो साथीहरू. अहिले रिसेन्टली चाहिँ kind of 1 year अगाडि चाहिँ हाम्रो टिम भेन्चर तेन्जिङ सर होइन. अनि he came, he's also very young and he's more creative unlike other investors, so called billionaire भन्दा पनि he had that kind of mindset. Let's do something more innovative things. पैसा आफ्नो ठाउँमा छँदै छ तर something we can do something different भन्ने खालको तेन्जिङसँग त्यो पनि माइन्डसेट भएकोले we are very excited to join hands with them. अनि अहिले चाहिँ kind he is our good friends, allies अनि how long you have been building this product वाइज्याकमा? वाइज्याक हामीले अब स्पेसली यसमा प्रडक्ट बनाउन थालेको चाहिँ 2 वर्ष पुरा भयो. 2 वर्ष पुरै भयो बेसिकली. 2 वर्षभन्दा अगाडि चाहिँ यो जस्तो हामीले वी आर ट्राइङ डिफ्रेन्ट थिङ्स, डिफ्रेन्ट सोल्युसनहरू होइन. अनि कन्सल्टिङ पनि गर्थेँ हामीले. अहिले चाहिँ हामीले अनि त्यसपछि अब सुरुचि आउनु भएपछि बेसिकली अब वी सुडन्ट बी पोजिसनिङ आवर सेल्फ एज अ सर्भिस कम्पनी, वी सुड डेभलप आवर ओन प्रडक्ट भन्ने त्यो माइन्डसेटले चाहिँ हामीले अब सिरियसली लागेको चाहिँ 2 वर्ष हो. किन प्रडक्ट बनाउने भन्ने चिज इज नट इजी. किनभने इट टेक्स 2-3 years, maybe 4 years तपाईँ. किनभने इट्स अबाउट जस्ट पोरिङ मनी. प्रडक्टबाट त अन्टिल इट इज बिल्ट एन्ड इज प्रुभन एन्ड टेस्टेड यु डोन्ट एक्सपेक्ट एनिथिङ आउट अफ इट. त्यसको लागि त पैसा फन्डिङ चाहियो नि त होइन. त्यस कारण नेपालमा चाहिँ एउटा इस्युज चाहिँ फन्डिङको इस्युज छ कि. त्यस कारण त्यो हामीले चाहिँ फेस गरेको कुरा. अनि हामीसँग भएको अलिअलि पैसा त हाउ लङ विल इट लास्ट होइन. हामीले मैले भने अब हामीसँग त्यत्रो इम्प्लोइजहरू छ होइन. त्यस कारण अब इट्स नट चिप होइन टु इम्प्लोय 100 इन्जिनियर्स. अब तपाईँको फेरि अब अब नेपालमा पनि अब रिलेटिभली चिप छ कम्पेरिटिभली इभन इन्डिया भने युएसमा भन्दा त नेपालमा लट चिपर इन टर्म्स अफ पिपल होइन. तर तर इट्स गोइङ अप. किनभने अब आइटी सेक्टर भनेको त तपाईँ यस्तो ग्लोबल होइन. घर बसेपछि काम गर्ने भयो सबैजना. अब युएसको यहाँ बसेर युएसको डलर कमाउँछ भने वाइ बदर होइन. त्यस्तो छ. त्यस कारण अब रेट इज अल्सो गोइङ अप. अनि प्यारलली यहाँको एकाडेमिक इन्स्टिट्युसनहरूले पनि त्यस्तो साह्रो प्रोडक्सन चाहिँ गर्न सकेको छैन होइन. किनभने अब हामीलाई चाहिँ च्यालेन्ज त्यो पनि छ सप्लाई साइडमा अलिकति इस्यु त्यो पनि छ हामीलाई. किनभनेदेखि अब जति अलिक राम्रो युनिभर्सिटी भनेको केयु भनौँ न फर इक्जाम्पल होइन. अब अरू पनि छ राम्रो कलेजहरू. त्यहाँबाट जति पनि आउँछन् उनीहरू एक वर्ष काम गर्छ, काम सिक्छन् अनि दे जस्ट गो अब्रड. अस्ट्रेलिया अमेरिका छ. त्यो एउटा च्यालेन्ज, ह्युज च्यालेन्ज हामीलाई रिटेन गर्नलाई नि. किनभने दे सी देमसेल्फ डुइङ मच बेटर. अस्ट्रेलिया होस् अमेरिका होस् नेपालमा किन बस्ने भन्ने खालको माइन्डसेट छ. त्यो त्यस कारण one of the challenges we are currently facing is brain drain होइन. अनि उनीहरूलाई कसरी रिटेन गर्ने भन्ने कुरो छ. अनि यहाँ चाहिँ यहाँको गभर्मेन्टले भने त्यस कारण मैले गभर्मेन्टलाई अलिकति
त्यो कुरा राख्नु छ डेफिनेटली होइन अनि भोलि चाहिँ डक्टर स्वर्णिम अग्ले इज कमिङ टु आवर अफिस होइन अनि हाम्रो सुमना श्रेष्ठ दे नो kind of in this industry and with what kind of policy the government can come up with भन्ने खालको चाहिँ त्यो कुरा म राख्छु होइन तर अब गभर्मेन्ट क्यान प्ले अ सिग्निफिकेन्ट रोल इन टर्म्स अफ बिल्डिङ द रिसोर्सेस लोकल्ली होइन सर्टेन कुरा हामीले ब्रेन गेनलाई फर इक्जाम्पल ब्रेन गेन भनेको समथिङ लाइक आई केम ब्याक योसँग पढेँ काम गरेँ अल्टिमेटली आई केम ब्याक होइन त्यो एउटा ब्रेन गेन भयो कन्ट्रीको लागि भर्सेस ब्रेन ड्रेन भनेको यहाँ पढ्यो अब कलेज पढ्यौँ अनि भरे अब त उठेर जाने फर इक्जाम्पल एन्ड दे मोस्ट लाइकली दे विल नट कम ब्याक 90% पिपल विल नट कम ब्याक अब 10% विल कम ब्याक डेफिनेटली होइन तर त्योलाई हामीले कसरी त्यो ब्लिडिङलाई हामीले कसरी रोक्ने फर इक्जाम्पल देयर इज अनदर च्यालेन्ज त्यसको लागि मैले भनेको नेपालमै लोकल जब लोकल अपर्च्युनिटी क्रिएट गर्न पायो भने कुन चाहिँ आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई विदेश पठाउनु मन लाग्छ र होइन नेपालमै आफ्नै देशमा केही नभएर न हो त्यो त बाध्यता हो उनीहरूको के नदेखेर होइन त्यस कारण त्यो इन्भाइरोमेन्ट हामीले कसरी क्रिएट गर्ने लुक अब इन्डिया जानुहोस् तपाईँ होइन इन्डिया मेरो साथीहरू पनि छ मैले पिएचडी गर्दाखेरि इन्डियन साथीहरू र अब के अरे आधी मान्छे यसमा बस्छ तर आधी मान्छे दे गो ब्याक बिकज दे सी गुड अपर्च्युनिटी इन देयर होम कन्ट्री होइन त्यो भएकोले अब त्यो इन्भाइरोमेन्ट हामीले नेपालमा बनाउन सक्यो भने एटलिस्ट हामीले चाहिँ केही मान्छे रिटेन गर्न सक्छौँ हाम्रो देशमा हाम्रो देशबाट खाडी बाहिर जाने भनेको त्यो अब खाडीमा भन्यो फर इक्जाम्पल लो स्किल्ड लेबर हो नि होइन त्यस कारण हाई स्किल्ड लेबरले हामीले वी क्यान ट्रेन वी क्यान ग्रुम एट होम सो द्याट इज गोइन बी ह्युज एसेट त्यो हुने बित्तिकै नेपाललाई मैले सोचेको चाहिँ डेफिनेटली हामीले अलिक पोजिसनिङ गर्दाखेरि ग्लोबल लेभलमा पोजिसनिङ गर्दाखेरि डेफिनेटली Nepal is not known for Mount Everest. Oh, Nepal is another kind of, right next to India. It's even cheaper than India. Let's out kind of, let's reach out to these guys. I'm saying there are companies, definitely, US companies. They are happy with our service, quality. तिनीहरूलाई सर्भिस दिइराख्नु छ हामीले सर्भिस दिइरहेको यो वाइज्याकले नै अर्को कम्पनी न्युमेरिक माइन्डबाट हामीसँग 60 जना त न्युमेरिक माइन्डको एउटा कम्पनीले इम्प्लोय गरेको छ हेर्नुहोस् है आउट अफ 100 मा 60 जना त हाम्रो न्युमेरिक माइन्डमा इम्प्लोइड छ त्यो पनि वान क्लाइन्टबाट हेर्नुहोस् है सो देयर वर अदर पोटेन्सियल अदर क्लाइन्ट्स पनि आउनेवाला छ किनभने वान अरू क्लाइन्ट इज प्रुभन वी आर प्रुभन वी क्यान डु इट इज इट नट रिस्की टु डिपेन्ड अन वान क्लाइन्ट एब्सोल्युटली तर समथिङ एन्ड वी उनीहरूलाई पनि त्यो रिस्क भयो नि त नेपालमा के हो नेपालमा त खै थाहा छ इन्डिया इज प्रुभन डेफिनेटली होइन ठुल्ठुलो कम्पनी आएको छ तर नेपाल आर नो अबाउट नेपाल भन्ने खालको क्लाइन्टहरू पनि छ नि त्यस कारण मैले हामीले वी हेभ टु गेट स्टार्टेड विथ वान क्लाइन्ट बेसिकली नाउ देयर आर अदर क्लाइन्ट्स गेटिङ लाइन्ड अप है त्यस कारण अब डेफिनेटली वी सी अपर्च्युनिटी डेफिनेटली इभन ग्रोइङ आवर टिम बियोन्ड 100 होइन त्यस कारण त्यसले चाहिँ हामीले नेपालको आइटी इन्डस्ट्रीलाई रिसेप रिपोजिसनिङ गर्न सकिन्छ त्यो त्यस कारण मैले भने गभर्मेन्टलाई यहाँको अब पोलिसी मेकरहरूलाई पनि लेट्स मेक Nepal as a kind of it can be another outsourced IT hub. Nepal need more marketers to market Nepal. Absolutely. होइन त्यसरी मैले त्यो भनेको हामीले त्यो सधैँ त्यो खाडीमा मात्र पठाउनु भन्ने छैन नि त मेन पावर तर बाहिरको कम्पनीहरू यहाँ आउँछन् कि अब त्यो पनि हो र अर्को फेरि गभर्मेन्टको पोलिसी चाहिँ हामी यो फरेन इन्भेस्टरसँग काइन्ड अफ वी हेभ द्याट फियर कि एफडिआईलाई डिस्करेज गर्ने अनेक रुल्स एन्ड रेगुलेसन एन्ड अल द्याट लेट्स क्रिएट जब नेपालमा त सबभन्दा मोस्ट इम्पोर्टेन्टली होइन अब विदेशीले पैसा लान्छ भनेर तपाईँको अब सर्टेन उनीहरू जबले इस्टाब्लिस गर्छ भने वाइ नट लुक एट इन्डिया अहिले कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त फास्टेस्ट ग्रोइङ इकोनोमी इन द वर्ल्ड तपाईँको उनीहरूले त्यतिकै भएको त होइन नि दे हेभ बिकम मोर ओपन होइन मल्टिनेसनल कम्पनी आएको छ हजारौँ जबहरू क्रिएट गरेको छ टेक कम्पनी आएको छ होइन त्यस कारण वाइ क्यान्ट वी डु द्याट इन नेपाल होइन त्यो एउटा चाहिँ मैले अब डेफिनेटली आई थिङ्क गभर्मेन्ट सुड सी द्याट अपर्च्युनिटी बेसिकली China is different, mountain terrains are difficult, language is different. It's a bit close economy pani. Close economy pani China pani But India, we are very close to India in many ways. Language, culture, geographical terrains pani. There are a lot of similarities, I mean, we should kind of mimic basically India ko policy ru ke cha tyo pani हामीले
विचार गर्नुपर्ने देखेको छु। Now you got me curious about numeric mind. अझै भन्नु न numeric mind को बारेमा चाहिँ। न्युमेरिक माइन्ड भन्दाखेरि त्यो यो न्युमेरिक माइन्ड चाहिँ हामीले 3 वर्ष भयो हामीले स्टार्ट गरेको कम्पनी होइन। हाम्रो युएसको साथी सुनिल नेपाल, उहाँ पनि फार्मा कम्पनीमा धेरै काम गर्नुभएको अनुभव, उहाँको पनि मेरो जस्तो प्यासन ओहो हामीले त काम त गरेँ, अमेरिकामा पढेँ, काम गरेँ, तर हाम्रो देशमा के गरौँ न भन्ने सोच उहाँको पनि थियो, एकदमै राम्रो हो कि। अनि म नेपाल फर्केको देखेर अनि उहाँले भने हेमन्तजी लेट्स डु समथिङ होइन, आई एम रियली इन्ट्रेस्टेड भनेर भन्नुभयो। अनि त्यसपछि उहाँको पनि अब धेरै ठुलो नेटवर्क भएकोले उहाँले चाहिँ द्याट्स वाट वी इस्ट्याब्लिस। हामी चाहिँ न्युमेरिक माइन्ड चाहिँ एउटा क्लिनिकल ट्रायल कम्पनी हो। क्लिनिकल ट्रायल भनेदेखि बेसिकली कुनै पनि अमेरिकामा हुने इनोभेसनहरू, मेडिसिनहरूदेखि लिएर भ्याक्सिनहरूदेखि लिएर त्यो मार्केटमा आउनुभन्दा अगाडि युएसको गभर्मेन्टले त्यसलाई एप्रुभ गर्नुपर्छ। त्यो एप्रुभल प्रोसेसमा क्लिनिकल ट्रायल भनेको तपाईँको चाहिँ अब सर्टेन भ्याक्सिन गरिदियो, यो ड्रग, यो औषधि सेफ छ कि छैन त, बेसिकली युज गर्नलाई, इन्टेक गर्नलाई सेफ छ कि छैन भनेको यु हेभ टु टेस्ट इट। त्यसको लागि त्यो चाहिँ प्रोसेस होइन, त्यो प्रोसेसबाट जति पनि डेटाहरू आउँछ नि होइन, त्यो डेटालाई चाहिँ हामीले एनालाइज गरेर अनि त्यो चाहिँ हामीले त्यो एनालाइसिस चाहिँ युएसमा पठाउँछौँ हामीले। अनि युएसको क्लाइन्टले चाहिँ त्यसलाई चाहिँ सबै एनालाइसिस गरेर रिपोर्ट बनाएर अनि युएसको एफडिएमा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनमा उनीहरूले पठाउँछ त्यो। अनि त्यसपछि यस दिस मेडिकेसन, दिस भ्याक्सिन इज गुड, यु क्यान लन्च द इन मार्केट भनेको उनीहरूले एप्रुभ गरेपछि देन बल्ल पिपल क्यान युज इट होइन। त्यस कारण यो कोभिडको भ्याक्सिन पनि तपाईँको 1 वर्ष लागेको कारण त्यही हो। You guys involved कोभिडको भ्याक्सिन? कोभिडको भ्याक्सिन हामी थिएन हामी, तर कान अफ आई मिन अरू मेडिकेसनमा छ त्यो। आई डोन्ट नो द एक्ज्याक्ट मेडिकेसनहरू। युएसमा त यो हेल्थ डेटा त इज बिङ टेकन भेरी सिरियसली नि त होइन? एब्सोल्युटली। सो डु दे इजिली आउटसोर्स टु कम्पनी इन त्यो चाहिँ डेफिनेटली त्यो चाहिँ हामीले चाहिँ त्यो एउटा एग्रिमेन्ट छ हाम्रो क्लाइन्टसँग पनि होइन। क्लिनिकल ट्रायलको डेटाहरू सर्टेन वी क्यान जस्ट हामीले कम्प्युटरमा लोकली सेभ गर्न सकिन्छ, अनि त्यो सकिन्न त्यो डेफिनेटली। वन्स यु क्लोज इट, डेटा इज गन, यु डोन्ट ह्याभ एनी एक्सेस होइन। सर्भर त्यहीँ हुन्छ होइन। अहिले सर्भर चाहिँ फ्रान्समा सकेर यसको चाहिँ हाम्रो कम्पनीको होइन। तर त्यो एब्सोल्युटली त्यो हेल्थ डेटा इज काइन्ड अफ भेरी सेन्सिटिभ, यु जस्ट क्यानट प्ले अराउन्ड विथ पेसेन्ट्स डेटाहरू त्यो चाहिँ गर्न पाइन्न, त्यहाँको लले पनि, लले रिक्वायर्स द्याट। तर न्युमेरिक माइन्ड इज अल अबाउट सर्भिस डेभलपमेन्ट होइन। उनीहरूले प्रडक्ट पनि बनाएको छ, हामीसँग डेभलपर पनि छ, उनीहरूको लागि हामीले प्रडक्ट सफ्टवेयर डेभलप गरिदिएको छु, बिल्डिङ इट फर देम। यस। सो एक किसिमले हजुरको दुईवटा कम्पनीको चाहिँ वाइज्याक इज मोर अफ अ प्रोडक्ट कम्पनी, न्युमेरिक माइन्ड इज मोर अफ अ सर्भिस कम्पनी। सर्भिस कम्पनी। हाउ डिफिकल्ट इज इट टु डु टु थिङ्स एट द सेम टाइम? नो डेफिनेटली त्यसमा चाहिँ किन हाम्रो कम्पनीमा पनि न्युमेरिक माइन्डमा चाहिँ काइन्ड अफ आई एम द वान बेसिकली टेकिङ द चार्ज होइन। अब अनि वाइज्याकपट्टि चाहिँ सुरेशजी हाम्रो एआई साइन्टिस्ट, उहाँ इज सिइओ, न्युमेरिक माइन्डमा चाहिँ म सिइओ छु होइन। तर हामी वी हेभ डिभाइडेड आवर वर्क होइन। तर अनि बोथ काइन्ड अफ हामी इक्वली बेसिकली वेयर वी क्यान हेल्प इच अदर वी डु इट, तर हामी इक्वली इन्भल्भ दुइटै कम्पनीमा। अनि वेयर आर यु गाइज मोर लिनिङ टुवर्ड्स? इभेन्चुली डु यु वान्ट टु बी अ प्रोडक्ट कम्पनी अर डु यु वान्ट टु बी अ सर्भिस कम्पनी? अब हामी चाहिँ काइन्ड अफ दुइटै कम्पनीलाई वी आर ट्राइङ टु ग्रो इट, किनभने अब न्युमेरिक माइन्डमा हाम्रो युएसको साथीहरू पनि छ होइन। अनि अब वाइज्याकमा चाहिँ हाम्रो युएसमा हाम्रो चाहिँ कम्पनी त छ, त वी डोन्ट ह्याभ एनीबडी देयर होइन। यो वाइज्याकलाई हामीले एज ए प्रोडक्ट कम्पनी वी वान्ट टु टेक इट आउट, तर त्योभन्दा अगाडि चाहिँ वी हेभ टु प्रुभ हियर लोकल्ली होइन। त्यो यसमा चाहिँ अब हाम्रो चाहिँ वाइज्याकमा चाहिँ यो के अरे फन्डिङको लागि हामीले अरू सोर्स पनि गरिरहेको छौँ। हामीले एआईको कन्सल्टिङ पनि गरिरहेको छौँ वाइज्याकले होइन। त्यो छ होइन। त्यसको लागि वी हेभ सेपरेट टिम, प्रडक्टको लागि सेपरेट टिम छ। अनि न्युमेरिक माइन्डमा चाहिँ we don't have that kind of funding issues होइन। डेफिनेटली अब because it's a service and you get paid every month based on your work होइन। त्यो चाहिँ हामीले त्यति साह्रो फाइनेन्सियल प्रेसर चाहिँ छैन, जबकि वाइज्याकमा इज अलवेज प्रेसर, द्याट्स द च्यालेन्ज। अनि एउटा स्मार्ट मुभ पनि हो। धेरै अन्टरप्रेनर्सहरूले चाहिँ जस्तै फर इक्जाम्पल प्रोडक्ट बनाउँदाखेरि चाहिँ अभियसली नेपाल जस्तो देशमा जहाँ चाहिँ फन्डिङ इज टाइट होइन, एक्सेस टु फाइनेन्स इज डिफिकल्ट, प्यारलली सर्भिस गरेर त्यो सर्भिसको इन्कम र प्रफिटलाई चाहिँ इफ यु क्यान च्यानलाइज टु क्रिएट प्रोडक्ट, त्यो पनि एउटा स्मार्ट मुभ हो नि। एक्ज्याक्टली, किनभने त्यो त फेरि कस्तो छ, इन्भेस्टर ल्याउने बित्तिकै देयर आर लट डिफ्रेन्ट सेट अफ ह्यासल्स तपाईँको यु हेभ टु गो थ्रु होइन। इन्भेस्टरको आफ्नो प्रेसर हुन्छ बिकज दे आर इन्भेस्टमेन्ट कम्पनी राइट, दे लुक फर देयर रिटर्न एन्ड अल द्याट। प्रडक्ट डेभलपमेन्ट भनेको इट टेक्स टाइम, इट मे सक्सिड र मे नट सक्सिड, त्यो पनि छ नि त होइन, रिस्क त छ नि त्यहाँ।
होइन त्यही भएकोले अब हामीले चाहिँ हामी वी लाइक टु स्टे मोर लाइक इन्डिपेन्डेन्ट होइन त्यस कारण हामीले प्यारली कन्सल्टिङ गरेको कारण पनि त्यो छ अहिले चाहिँ हामीले वी हेभ वान फ्यु ग्रान्ट्स होइन अहिले साइजेबल ग्रान्ट्सहरू हामीले जितेको छु होइन वाइजेकको साइडबाट ओके नाइस इन्टरनेसनल ग्रान्टहरू हाम्रो चुरिजीको इनिसिएसनमा द्याट विल हेल्प अस बिग टाइम होइन त्यसले गर्दाखेरि पनि हामीले अब वी डोन्ट निड टु रिलाइ अन सर्टेन इन्भेस्टर इन अल द्याट होइन त्यो चाहिँ प्रेसर चाहिँ द्याट विल एलिमिनेट सम अफ द प्रेसर्स वी हेभ तर वान सेकेन्ड आई थिङ्क इफ यु क्यान भनौँ न इफ यु हेभ द्याट एक्सपर्टिज डेफिनेटली होइन जति पनि हाम्रो कन्सल्टिङबाट आउँछ फन्डिङहरू त्यसलाई रिच्यानलाइज गरेर प्रडक्टमा सिप गर्यो किनभने ब्युटी अफ प्रडक्ट ह्याभिङ गुड प्रडक्ट इज बेसिकली यु क्यान स्केल ग्लोबल्ली के एकदम होइन द्याट्स द ब्युटी अनलाइक सर्भिस कम्पनी इज कन्सल्टिङ इफ यु हेभ सम प्रोजेक्ट्स यस यु हेभ इट बट वन्स इज गन द्याट्स द डाउन साइड अफ कन्सल्टिङ बिजनेस अनि त्यही भएर हामीले चाहिँ डेफिनेटली वी वान्ट टु बी अ प्रडक्ट कम्पनी स्पेसली वाइज्याक अनि अब हामी चाहिँ के अरे यो न्युमेरिक माइन्ड चाहिँ प्रब्ली हामी विल इन द बिङ सर्भिस कम्पनी होइन तर सर्भिस कम्पनी भनेर आई थिङ्क वी विल have in terms of volume, number of clients kind of will grow the clients, and most importantly they'll have double the size of our team. Double हुन्छ next 2 years मा भनौँ न तर it brings revenue in the company and it gives you tax revenue for the government. गभर्मेन्टलाई राम्रो हो अनि it creates more jobs तपाईँ हेर्नुहोस् है अनि अल्सो रियल टाइम एक्सपिरियन्स टु बिल्ड युर ओन प्रडक्ट किन भन्दाखेरि सर्भिस गर्दाखेरि चाहिँ जुन इभोल्युसन हुन्छ 10 किसिमको क्लाइन्टहरूसँग काम गर्दाखेरि त इभेन्चुली इट्स you are the one who is growing consciously र subconsciously नि त हैन अनि you put that energy back into your own product जो त्यो पनि त एउटा ब्युटिफुल ट्रान्जिसन अफ एकदमै हाम्रो इट्स भेरी कम्प्लिमेन्टरी सर्टेन कुराहरू टेक्निकल साइडमा आई डोन्ट वान्ट टु गेट इन्टु टेक्निकल तर सर्टेन कुराहरू हामीसँग भएको ह्युमन रिसोर्सहरू फर इक्जाम्पल कस्तो खालको रिसोर्स कहाँ चाहिने रहेछ युजको क्लाइन्टले कस्तो खालको कसरी युज गर्ने रहेछ भन्ने कुरो त्यो थाहा हुन्छ हामीलाई त्यो एक्सपर्टिज त्यो एक्सपिरियन्स चाहिँ समथिङ वी क्यान डु इट आवर ओन प्रडक्ट त्यो पनि छ ट्रान्जिसन वी क्यान डु इट अहिले अब आई थिङ्क हजुरहरू त अब डेटामा काम गर्नु यत्रो वर्ष भयो होइन सो डेटाको पावर एआईको त अब बल्ल त बजवर्ड भयो नै पनि एआई त वर्षौँदेखि थियो नि त होइन किन नहुने होइन त्यो कन्टेक्स्टमा चाहिँ एउटा पर्सपेक्टिभबाट के पनि हेर्न सकिन्छ भन्दा नेपाल जस्तो देश जहाँ चाहिँ के डेभलपै भएको छैन एआईको बेनिफिट लिन त अझै वर्षौँ लाग्ला पहिला त टप टायर कन्ट्रिजले बेनिफिट लिला भन्ने एउटा पर्सपेक्टिभ हुनसक्छ अर्को पर्सपेक्टिभ चाहिँ एआईले गर्न खोजिरहेको भनेको हायर एफिसियन्सी अन लोवर रिसोर्स एन्ड अटोमेसन हो नि त होइन त्यो भनेको त लेस डेभलप र लेस इकोनोमी भाइबल भएको देशलाई फाइदा गर्यो नि त होइन किन भन्दाखेरि लेस म्यान पावरले अनि चाँडै अटोमेट गर्न पाइयो तर एट द सेम टाइम एभ्रिथिङ कम्स टु अ कस्ट एआईको हायर भर्जन पनि त युज गर्नको लागि त पैसैले त होला नि एट द एन्ड अफ द डे होइन सो यो डेलीमा या यो के भन्छ डाइकोटमीलाई चाहिँ कसरी हेर्ने होइन एउटा पर्सपेक्टिभ बुझ्नु मेरो प्रश्न हजुर त्यही त अब यस्तो छ यसमा एआईको चाहिँ हामीले बेसिकली एउटा चाहिँ अब हामी अन्डर डेभलप कन्ट्री भए पनि बेसिकली अब इनोभेसन जहाँबाट आए पनि बेसिकली अब इन टर्म्स अफ एक्सेसिङ दिस टुल्स देयर इज नो बााउन्ड्रिज नो जियोग्राफिकल बााउन्ड्रिज होइन मैले च्याट जिपिटीको कुरा गरेँ च्याट जिपिटी अब अमेरिकनहरूले जसरी युज गर्छ हामीले वी क्यान युज एक्ज्याक्टली सेम हो तपाईँको देयर इज नो बााउन्ड्रिज इफ यु लाइक होइन त्यो भएकोले आई थिङ्क वी सुड टेक एडभान्टेज अफ द्याट वान होइन त्यस कारण अब कस्टको साइडबाट डेफिनेटली अब एआईको कोर्सहरू इफ यु गेट द एआईको कोर्सहरू अमेरिकामा जे पढ्छ नेपालमा पनि एक्ज्याक्टली सेम पढ्न सकिन्छ हेर्नुहोस् है लो कस्ट अमेरिका कलेज जानु युनिभर्सिटी जानुहोस् हाउ एक्सपेन्सिभ इट इज एकदम होइन होइन ओ एआई सेल्फ इज काइन्ड अफ न्यू अब यो भनौँ न कमर्सियली बाहिर आएको चाहिँ रिसेन्टली हो तर नेपालमा बसेर पनि हामीले इक्वली ट्यालेन्टेड स्किल डेभलप गर्न सकिन्छ एआईमा होइन लो कस्ट त्यो चाहिँ आई थिङ्क वी सुड डु इट अब यहाँ बसेर अब एमआइटी हार्वर्डको कोर्स लिन सकिन्छ अनलाइन कोर्सहरू होइन त्यो पनि यसलाई ह्युज एडभान्टेज हो नि त्यस कारण एउटा ब्युटी अफ दिस काइन्ड अफ टेक्नोलोजी इज काइन्ड अफ समथिङ इज एक्रस द बोर्ड देयर इज नो जियोग्राफिकल बााउन्ड्रिज होइन अग्रिड होइन तर त्यसमा मेरो अर्को एउटा क्रस क्वेसन चाहिँ हजुरलाई चाहिँ जस्तै च्याट जिपिटी भनेमा एकदमै अब डकुमेन्टेसन साइडतिर भयो अलिकति जेनरलाइज भयो होइन अभियसली संसारले युज गरेर आएको होइन वान अफ द फास्टेस्ट ग्रोइङ एप्लिकेसन हो ह्युमनकै उसमा चाहिँ यसरी फास्ट भएको तर
नाउ एआई अटोमेसनकोमा चाहिँ वेन वी टक अबाउट मोर कन्टेक्चुअल प्रब्लम होइन, अब अमेरिकाको साइन्टिस्टले त अमेरिकाकै प्रब्लमहरूको लागि सोल्युसन निकाल्ला नि त होइन, अब नेपालको प्रब्लमको सोल्युसन त अमेरिकाको साइन्टिस्टले त ननिकाल्ला, किन त नेपालको लागि मात्र स्पेसिफिक भयो त ग्लोबल गएन। एभ्री साइन्टिस्ट वुड वान्ट टु इन्भेन्ट समथिङ द्याट हेज अ म्यासिभ स्केलिङ राइट। तर अन्टिल एन्ड अनलेस अन्टरप्रेनर्स लाइक यु कम ब्याक, think of a contextual problem to automate, and until unless they use technology to solve that problem, नेपालको प्रब्लम त एआई युज गरेर त यतिकै सल्भ हुनेवाला छैन नि त होइन, त्यो डेफिनेटली छैन। सो देयर आर सर्टेन थिङ्स बेसिकली बेस लाइन होइन, सर्टेन टेक्नोलोजी यु क्यान युज इट ग्लोबली नो म्याटर विच कन्ट्री यु गो टु होइन, त्यसको लोकलाइज, तर त्यसलाई कस्टमाइज गर्न सकिन्छ हामीले बेसिकली होइन, त्यो टेक्नोलोजीलाई पनि हामीले कन्टेक्चुअलाइज गर्न सकिन्छ, कन्टेक्चुअलाइज गर्न सकिन्छ। अनि फर इक्जाम्पल होइन, अब च्याट जिपिटीले अब ल लिगल सिस्टममा जाउँ एक्चुली होइन, बेसिकली अब जति पनि लहरूले कन्ट्र्याक्ट लेख्छ नि, एक्ज्याक्टली अब नेपालीमा उहाँहरूले जसरी लेख्नुहुन्छ त्यो च्याट जिपिटीले लेख्न सक्छ डेफिनेटली, इट हेज द्याट क्यापेसिटी। तर च्याट जिपिटीसँग त्यो नलेज हुनु पऱ्यो, नेपालको ल बुझेको हुनु पऱ्यो, च्याट जिपिटी नेपालको संविधान बुझेको हुनु पऱ्यो, त्यसको लागि त कुनै न कुनै अन्टरप्रेनरले गर्न पऱ्यो नि त, त्यो हुनेवाला छैन। न एब्सोल्युटली, त्यो अहिले गर्ने भनेको च्याट जिपिटीले वाट एभर इज एभाइलेबल अन इन्टरनेट बेसिकली ग्लोबल्ली होइन, त्यो गर्ने हो। तर बट काइन्ड अफ अब हामीले इफ चाहियो भने हामीले च्याटबाट हामीले बनाएको छ हाम्रो कम्पनीमा डेफिनेटली सर्टेन कुराहरू, अब सर्टेन कुराहरू अब टेक्स्ट टु क्यान बी स्पिच भने अब स्पिच टु टेक्स्ट होइन, अब सर्टेन कुराहरू हामीले चाहिँ अब नेपालीमा कुरा गर्दाखेरि अब आजको कन्भर्सेसनमा पनि अब हामी आधी इङ्ग्लिस आधी नेपाली भइरहेको छ फरक, तर मसिनले कसरी बुझ्ने त फर इक्जाम्पल दिस गाइज टकिङ नेपाली र हिन्दी फर इक्जाम्पल होइन, अब यो इङ्ग्लिस त्यो हो, त्यो मोडल पनि हामीले बनाएको छ। ल इट क्याप्चर्स नेपाली पनि क्याप्चर गर्ने, इङ्ग्लिस पनि क्याप्चर गर्ने तपाईँ हेर्नु। सो यो हजुरको टेक्नोलोजी मल्टी ल्याङ्ग्वेज, यो पडकास्टलाई चाहिँ हामीले कम्प्लिटली इङ्ग्लिसमा चेन्ज गर्न सकिन्छ एब्सोल्युटली, त्यो रिलिज भइसकेको छ टेक्नोलोजी। हामीले आज त म सकिँदैन, तर डेफिनेटली वी हेभ डेभलप द्याट टेक्नोलोजी हेर्नुहोस् है। त्यस कारण अब त्यो हामीले स्पेसली फाइनेन्सियल सेक्टरमा जति पनि हामीले ट्रान्सेक्सन गर्छौँ नि हामीले यहाँ के ई सेवा गल्तीबाट गर्छौँ नि ट्रान्सेक्सन, तपाईँले बोलेर फर इक्जाम्पल विदाउट टचिङ यर मोबाइल हेर्नुहोस् है, without touching your mobile you can execute your transaction, त्यो चाहिँ हामीसँग त कुनै दिन डेमो देखाउँला होइन। अनि कस्तो छ भन्ने टेक्नोलोजी हामीसँग यो च्याट जिपिटी त जस्ट अ ल्याङ्ग्वेज मोडल होइन, अब भोलि आएर भिजन मोडल पनि आउला तपाईँको होइन, अनि हामीले भिजन मोडल पनि बनाएको छु कि भिजन मोडल बेसिकली इमेजहरू बेस होइन। अब हाम्रो अब अनु घिमिरे जस्तो मान्छे एक्ज्याक्टली वी क्यान क्रिएट होइन। अब तपाईँले न्युजमा हेर्नुभयो होला इन्डियामा इन्डियाको डिफेकहरू होइन, अब हजुरको अनुहारमा अर्कै केही बोलिराख्नु, एक्ज्याक्टली त्यो बडी ल्याङ्ग्वेजहरू टोन्सहरू बेसिकली लिटरेटली अब दिस इज काइन्ड अफ कुनै ह्युमन बिइङै क्रिएट गर्ने हो कि भर्चुअल्ली, त्यस्तोसम्म भइसक्यो। सो मैले जुन अघि प्रश्न सोधेँ हजुरलाई कि नेपालको प्रब्लम्सहरू त नेपाली अन्टरप्रेनर्सले नै कन्टेक्चुलाइज गरेर अटोमेट गर्न पऱ्यो होइन। जस्तै अब रुकुमको प्रब्लम एआईले सल्भ गर्ने हो भने त रुकुमको मान्छे या नेपालीले नै गर्न पऱ्यो नि त, किनभने अमेरिकाको मान्छे सकिन्न, त्यो नेपालीले गर्नुपर्छ हरेक कुरा। मैले भने न फर इक्जाम्पल अब हामीले जुन भन्नु खोजेको एआईको यो के अरे जुन ग्रोथको पावरलाई युज गर्नको लागि चाहिँ कोही एआई लिटरेट मान्छे नेपालीले नै गर्नु पऱ्यो नि त, सिकाउनु पऱ्यो, ट्रेन गर्नु पऱ्यो उनीहरूलाई। अनि नेपालको कन्टेक्स्ट बुझ्नु पऱ्यो, तपाईँको ल्याङ्ग्वेज बुझ्नु, डिफ्रेन्ट एक्सेन्टहरू छ नेपालीमा पनि होइन, त्यो कुरा चाहिँ हामीले वी हेभ टु इम्बेड अल दोज काइन्ड अफ डेटाहरू, त्यो एभ्रिथिङ इज बेस्ड इन डेटा। सो हजुरले दिएको एन्सर चाहिँ मैले बुझ्दाखेरि चाहिँ अब इन्टरनेसनली ग्लोबल एजुकेसन नेपालमै सस्तोमा पढाउन सकिन्छ, त्यो पढाएर त्यो स्किल सेटलाई युज गरेर हामीले कस्टमाइज गर्न सक्यो भने चाहिँ फेरि पोसिबल छ है अनुप। यु डोन्ट ह्याभ टु रिइन्भेन्ट द व्हिल्स भनिराख्नु भएको है। नो एब्सोल्युटली, त्यही यु डोन्ट ह्याभ टु रिइन्भेन्ट द इन्टायर थिङ होइन। त्यो भएको चिजलाई नै हामीले लोकलाइज कसरी गर्ने फर इक्जाम्पल होइन, द्याट्स द की एन्ड वी क्यान डु इट। मैले भने अब के अरे ल्याङ्ग्वेजको अब नेपालमा अब हिन्दी बाहेक पनि अब नेपालमा पनि डिफ्रेन्ट ल्याङ्ग्वेजहरू नेवारी छ फर इक्जाम्पल होइन, त्यसलाई पनि हामीले कसरी गर्ने यस्तो कुराहरू पनि ट्रान्सलेट गर्ने यस्तो कुराहरू होइन। सो अहिले ग्लोबली भइरहेको इभोल्युसन त लार्ज ल्याङ्ग्वेज मोडल्समै त हो नि होइन, ल्याङ्ग्वेज मोडलमा सबै। हजुरहरूले चाहिँ भिजन मोडलमा पनि काम गर्नु, भिजन मोडल पनि छ हामीसँग, भिजन मोडल हामीले एआई बेस्ड डायग्नोसिस, त्यसलाई पनि के भन्छ, त्यसलाई पनि लार्ज ल्याङ्ग्वेज मोडल जस्तै लार्ज भिजन मोडल भन्छ, भिजन मोडल भन्छ त्यसलाई, भिजन मोडल भन्छ, एलएलएम भिएम जस्तो भयो। हजुर एलएलएम त्यो ल्याङ्ग्वेज मोडल भएन, लार्ज ल्याङ्ग्वेज मोडल वा भिएम जस्तै हुन्छ त्यो पनि।
भिजन मोडल छ तर काइन्ड अफ भेरी इन्ट्रेस्टिङ होइन काइन्ड अफ अब यसले टेक्नोलोजी के मात्रै गर्न सक्ने भने इट्स येट टु बी सिन होइन त्यस कारण अब सो वाइज्याकको हाइपोथेटिकल क्वेसन वाइज्याकको के अरे लेट्स से वाट एभर यु गाइज आर ट्राइङ टु डु होइन लेट्स से यु गाइज डिड इट होइन भने चाहिँ कस्तो कस्तो हेल्थ प्रब्लम्सहरू सल्भ गर्न सकिन्छ त यसलाई त अब डेफिनेटली नेपालमा सबभन्दा मेन च्यालेन्ज भनेको डक्टरहरूको एकदमै कमी छ यहाँ होइन डक्टरको हस्पिटल जानुभयो भिडभाड हेर्नुहोस् न डक्टरले एक बिरामीसँग 2 मिनट बोल्ने फुर्सद हुँदैन त्यसलाई होइन फर इक्जाम्पल अब त्यस्तोमा हामीले कसरी अब विदाउट डक्टर गेटिङ इन्भल्भ इन हर एभ्री डिसिजन मेकिङ क्लिनिकल डिसिजन सपोर्टमा आर देयर एनिथिङ्स क्यान टेक्नोलोजी क्यान रिप्लेस नट रिप्लेस डक्टर्स कम्प्लिमेन्ट अगमेन्ट त्यो टेक्नोलोजीले डक्टरलाई हेल्प गर्ने फर इक्जाम्पल होइन सर्टेन कुराहरू सो उसले 10जनालाई हेरेको थियो भने 100जनालाई कसरी हेर्ने एक्ज्याक्टली कसरी हेर्ने होइन अब सर्टेन कुराहरू डक्टरले हरेक कुरा प्रेसर सुगर टाइप हान्ने डक्टरको काम होइन नि बेसिकली उसले भनेको डेटा हेरेर उनीहरूले चाहिँ अब दिस द मेडिकेसन आई थिङ्क डक्टर पनि स्योर हुँदैन कहिले कहिले के हो है हन्च हुनसक्छ तपाईँको हेर्नुहोस् है त्यस कारण अब द्याट्स वेयर टेक्नोलोजी कम्स ह्यान्डी टेक्नोलोजीले डेटा ड्रिभन गरेर तपाईँको त्यो हजारौँ रेकर्ड हेरेर सिमिलर युज केस हेरेर ल बेस्ड अन दिस मोडल मोस्ट लाइकली दिस पेसेन्ट हेज दिस डिजिज होइन त्यो त डक्टरलाई त तपाईँले अब उनीहरूले डायग्नोसिस गर्न सक्छ ल जाऊ तिमी इन्डिया जाऊ अमेरिका जाऊ भनेर भन्छ सहिलो भयो तर हामीसँग टेक्नोलोजीले भ्यालिडेट गर्ने त्यो कुरा पनि होइन त्यो गर्ने सहिलो भयो भने त्यो डिसिजन मेकिङ होइन डक्टरलाई पनि हेल्प हुन्छ सो डक्टरलाई रिप्लेस गर्ने होइन टेक्नोलोजीले टेक्नोलोजीले डक्टरलाई हेल्प गर्ने हो स्पेसियली अनि अहिलेसम्म चाहिँ हजुरले धुलीखेलमा इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ हामीले धुलीखेलमा पाइलट गरेँ हामीले अहिले हाम्रो टेक्नोलोजी चाहिँ एचआरडिसी बनेपाको हस्पिटलमा डिप्लोय भइसकेको छ अनि हामीले चाहिँ अरू भिजन मोडलहरू हामीले चाहिँ बनाउँदैछौँ अहिले है अनि अरू चाहिँ हाम्रो नेत्र ज्योतिसँग पनि कुरा हुँदैछ मोस्ट लाइकली द्याट विल अल्सो ह्यापन होइन हामीले चाहिँ यहाँको नेपालको कमर्सियल हस्पिटलहरूमा चाहिँ के पायौँ भनेदेखि दे आर मोर इन्ट्रेस्टेड इन बेसिकली हाउ टु अपरेट देयर डे टु डे अपरेसनमा होइन उनीहरू चाहिँ मेडिकल इनोभेसनपट्टि दे आर नट इन्ट्रेस्टेड मोर इन अपरेसन एफिसियन्सी उनीहरूलाई होइन इम्प्लोइ कम इम्प्लोइले धेरै काम दिन्थ्यो अब दिस इज लाइक प्राइभेट हस्पिटल्स होइन डेफिनेटली वाट क्यान एक्सपेक्ट त्यही भएकोले हामीले बनाएको टेक्नोलोजीलाई चाहिँ उनीहरूले चाहिँ दे मे नट भ्यालु मच अब बुझ्दै नबुझ्ला हेर्ने चाहिँ विच इज ग्रेट आई मिन लाइक अपरेसनल एफिसियन्सी पनि राम्रै हो तर त्यो त भ्याल्यु हायर भ्याल्यु इज अन द इनोभेसन साइड नि त होइन एक्ज्याक्टली इनोभेसनमा त्यही हो होइन अब त्यो चाहिँ हामीले एक्सपिरियन्स गरेको कुरा अब अनि त्यसपछि अब हाम्रो के अरे एचआरडिसी डक्टर सञ्जीव उप्रेती उहाँको इनिसिएसन हामीले डिप्लोय गरिसकेका छु हामीले होइन अनि अहिले नेत्र ज्योतिमा अफ्थाल्मोलोजी आँखाको स्पेसियलिस्ट सम्बन्धी हामीले चाहिँ अब हामीले त्यो रेटिनोप्याथीको एउटा चाहिँ हामीले सोल्युसन बनाएको छु सफ्टवेयर होइन त्यसलाई पनि हामीले इम्प्लिमेन्ट गर्न बाँकी छ त्यस कारण अब डेफिनेटली So in next 6 months when I talk to Hemanta Dai, you would have so much of insights and data to share to me. Anup, यस्तो भयो यस्तो प्रब्लम सल्भ भयो Yeah, definitely. The one second about EA भन्ने चिज नै basically it's all about data. More data you have, more records do you have, the accuracy त्यो is goes up and definitely people sometimes machine-ले गल्ती गर्दैन भन्न सकिन्न कि त्यो one second अब तपाईँले भन्नुभयो नि for example if you feed in wrong data, it gives you wrong input, wrong output. That's kind of we need to feed in the right data. Make sure the quality of data is good. And that's why human intervention will always be required. Absolutely. यो ह्युमन लाई नै उनी गर्ने भन्ने टाइपको न्यारेटिभ चाहिँ त्यो हो नि तपाईँको च्याट जीपीटीमा पनि फर इक्जाम्पल इट गिभ्स यु होइन च्याट जीपीटीमा कविता लेखिदिन्छ तपाईँको लागि अब ल यो के अरे द डुवर्सको सम्बन्धी एउटा साउन्ड एसे लेखिदिनु भनेदेखि लाइक इन 30 सेकेन्ड्समा एसे लेखिदिन्छ तपाईँ एकदमै होइन तर सर्टेनको कन्टेक्ट उसले पाएको इन्फर्मेसन बेस्ड अनुसार गर्नु भयो तर सर्टेन कुरा यु हेभ टु फिल इन रिफाइन गर्नुपर्ने हुन्छ फर इक्जाम्पल होइन त्यो चाहिँ ह्युमन इन्टरफेरेन्स चाहिँ चाहिन्छ तपाईँको हेर्नुहोस् है यु क्यान कम्प्लिटली रिलाइ अन मेसिन त्यो त त्यो हो नि तपाईँको त्यस कारण अब यसलाई टेक्नोलोजी इज अलवेज हेल्पफुल बट दिस इज नट द काइन्ड अफ एउटा साधन भन्छ नि यसलाई के डेस्टिनी होइन दिस लाइक जस्ट ऊ मात्रै हो यो भन्छ नि हजुर त्यस कारण अब टेक्नोलोजी गुड थिङ इन आवर लाइफस्टाइल इज इट हेज इम्प्याक्टेड लट अफ लाइफ स्पेसली हेल्थ केयरमा चाहिँ
आई बिलिभ डेफिनेटली अब इनोभेसन टेक्नोलोजिकल इनोभेसनले नै मान्छेको लाइफ एक्सपेक्टेन्सी हेज गन अप होइन अब त्यो होला एभरेज 50 वर्षको थियो होला लाइफ एक्सपेक्टेन्सी अहिले इट हेज गन अप मेबी 70 years फर इक्जाम्पल होइन सो इट्स दिज आर अल गुड थिङ्स के बिकज अफ टेक्नोलोजी एन्ड इनोभेसन्स अब अवेरनेसको कुरा हुन्छ होइन डेफिनेटली त्यसो अब नाउ people are thinking, oh my God, kind of, I could do this, I could do that, त्यो एउटा क्यापेसिटी मान्छेलाई थाहा भएपछि दे प्रोपरली युज गर्नुपर्छ टेक्नोलोजी भनेपछि पनि सदुपयोग गर्नुपर्छ दुरुपयोग गर्नु हुँदैन डेफिनेटली त्यसको पनि फ्लिप साइड छ है प्रोज एन्ड कन्स एब्सोल्युटली छ हामीले टेक्निकल कुराहरू त टन्नै गऱ्यौँ होइन मलाई अर्को एउटा सोध्न मन लागेको कुरा चाहिँ यु हेभ 59 होइन यु हेभ सिन सो मच यु हेभ डन सो मेनी वर्क टन्नै जब काम गर्नुभयो एकदमै कर्पोरेट अमेरिकाको हाई लेभलमा यु स्टार्टेड युर ओन कम्पनी यु आर इम्प्लोइङ 100+ पिपल यु केम ब्याक होइन यु टुक केयर अफ यर के अरे प्यारेन्ट्स के गर्नुभएको छ नि त होइन यो 59 इयर्समा चाहिँ होइन अनि हेभ यु फिगर इट आउट वाट इज ह्याप्पिनेस भेरी गुड क्वेसन है आइ एम रियली ह्याप्पी यु एक्स द्याट क्वेसन मेरो अब आइ एम एजिङ 59 मेरो लाइफ टाइम एक्सपिरियन्स डेफिनेटली अल्टिमेटली नो म्याटर वाट यु डु इन यर लाइफ no matter how much money you make, no matter what kind of power do you have, professionally, success, failure, after how much of this, ultimately it boils down to your internal peace and happiness. मेरो एक्सपिरियन्समा चाहिँ मैले अमेरिकाबाट आउनुभन्दा अगाडि चाहिँ मैले एउटा किताब पढेको थिएँ हाम्रो विजय कुमार पाण्डे होइन इज द राइटर खुसी भन्ने मैले आई रेड इन्टायर बुक होइन द्याट अल्सो इन्सपायर्ड मी बेसिकली आखिर हामी अल्टिमेटली हाम्रो ह्याप्पिनेस के रहेछ भन्ने कुरो तर मेरो एक्सपिरियन्समा मलाई के लाग्यो भनेदेखि लुक नो म्याटर वाट यु डु अल्टिमेटली काइन्ड अफ इट्स अप टु यु योर प्रायोरिटिज वाट इज योर प्रायोरिटिज तपाईँको प्राथमिकता के हो पैसा कमाउनु तपाईँको प्राथमिकता हो कि धेरै पढेर ठुलो मान्छे बन्ने तपाईँको प्राथमिकता हो कि अथवा अरूको सेवा गरेर तपाईँको प्राथमिकता त्यो हो कि डेफिनेटली अल्टिमेटली सबैको ह्याप्पिनेसको डेफिनेसन फरक हुन्छ होइन डेफिनेटली तपाईँको ह्याप्पिनेस कम्प्लिट डिफ्रेन्ट होइन हुनसक्छ कति सिमिल्यारिटी ओभरल्याप होला तर एभ्री इन्डिभिजुअल इज डिफ्रेन्ट उनीहरूको प्रायोरिटी उनीहरूको टेस्ट इन्ट्रेस्ट न अल द्याट होइन तर मेरो एक्सपिरियन्समा के मेरो पर्सनली स्पिकिङ है डेफिनेटली मेरो ह्याप्पिनेस चाहिँ मैले वेन आई वाज यङ आई वेन्ट टु कलेज एन्ड युनिभर्सिटी पढेँ काम गरेँ मलाई गर्नु मलाई चिज गरेँ तर मैले चाहिँ मेरो ब्याकअपमा माइन्डमा के थियो भनेदेखि ओहो म अमेरिका जान्छु तर म त्यहीँ पलायन चाहिँ हुँदैन है भनेर मलाई मेरो सेन्स चाहिँ त्यो मेरो माइन्डको ब्याकमा थियो होइन अनि चाहिँ मैले चाहिँ मेरो प्यारेन्ट्सहरू देयर अलवेज मेरो चाहिँ टप प्रायोरिटी होइन त्यो यङ हुँदाखेरि चाहिँ मेरो प्रायोरिटी भनेको अबाउट बिल्डिङ अप माई क्यारियर होइन बिल्डिङ अप माई फ्यामिली चाहिँ अल द्याट होइन अक्वायर नलेज एन्ड अल थियो अनि त्यसपछि लाइफको सर्टेन स्टेजमा पुगेपछि त्यो प्रायोरिटी चेन्ज हुने रहेछ कि सो इट्स नट अबाउट यु सो वन्स यु हेभ किड्स होइन बच्चाहरू भएपछि तपाईँको प्रायोरिटी भनेको इट्स नट अबाउट यु इट्स अबाउट माई किड्स भनेको त्यो हुन्छ डेफिनेटली नेचुरली होइन अनि मेरो केसमा चाहिँ अब त्यो त छँदैछ डेफिनेटली होइन तर त्यो बाहेक पनि मेरो प्यारेन्ट्सहरूले मलाई कति दुःख गरेर हुर्काउनु भयो पढाउनु भयो सुसंस्कार दिनुभयो होइन डेफिनेटली त्यो त मैले इट्स टाइम फर मी टु पे ब्याक मेरो आफ्नो प्यारेन्ट्सलाई मैले दिनु पर्दैन आज छोराको ड्युटी होइन त्यो त मेरो एउटा ठुलो नैतिक जिम्मेवारी हो नि अनि मैले चाहिँ अमेरिकामा जति सुख सहल गरेर बसे पनि मैले त्यो ड्युटी कम्प्लिट गर्ने भने त म त आई विल बी इन्कम्प्लिट म्यान मैले अब मेरो आमा हुनु नै सबभन्दा सौभाग्य मेरो लागि त्यो थियो होइन त्यसपछि मैले अब 51 इयर्सको एजमा मैले 50 इयर्स ओल्डमा चाहिँ मैले के डिसाइड गर्ने भने ओके नाउ आई हेभ डन वाट एभर आई वान्टेड टु डु इन माई लाइफ माई किड्स आर ग्रोइङ एन्ड माई वाइफ हेज बिन अ बिग सपोर्ट मेरो ठुलो छोरा रवि हि वाज अ बिग सपोर्ट इन मेरो डिसिसन मेकिङ टु कम ब्याक टु नेपाल होइन अनि त्यसपछि लग मेरो प्रायोरिटी भनेको अब टप प्रायोरिटी नम्बर 1 प्रायोरिटीमा मेरो बाउ आमा आई विल गिभ देम माई बेस्ट केयर आई क्यान गिभ होइन अनि त्यो भएर पनि अब मैले चाहिँ काइन्ड अफ त्यो खुसी भनेको मेरो लागि द्याट वाज माई मोमेन्ट एक्चुअली ल है मेरो आमा बाबाको बेड साइडमा बसेर उहाँको ह्यान्ड होल्ड गरेर बेसिकली होइन द्याट वाज माई ह्याप्पिनेस है त्यसमा मैले
aside from other things basically, होइन, मेरो फ्यामिली छोडेर यहाँ आएँ मैले, बेसिकली जब छोडेर आएँ, मेरो प्रायोरिटी चाहिँ त्यसरी सिफ्ट भयो कि ओभर टाइम. एन्ड आई एम ग्ल्याड आई डिड द्याट बेसिकली. अहिले चाहिँ उहाँहरू जानुभयो होइन. तर मलाई सबभन्दा ठुलो समथिङ प्राउड मोमेन्ट मेरो फ्यामिलीले पनि भन्छ, मेरो साथीभाइहरूले पनि भन्छ है. तर समथिङ लाइफमा त्यो चाहिँ हामीले रिप्रायोरिटाइज गर्नुपर्ने रहेछ. किनभने आफूलाई मात्रै सेल्फ सेन्ट्रिक भएर होइन, यु स्टे इन कम्फर्ट जोन एन्ड डोन्ट केयर अबाउट यर प्यारेन्ट्स, स्पेसली प्यारेन्ट्स. अब जस्तो ठुलो कुरो संसारमा केही पनि छैन. उनीहरूलाई डिप्रायोरिटाइज गरेर भन्थे द्याट इज सो सेल्फिस. मैले यति भन्छु मेरो साथीहरूलाई, यसको साथीहरूलाई भन्छु, हेर बाउ आमा जस्तो चिजले तिमीहरूले भुल्ने होइन. तिम्रो प्रायोरिटी भनेको के हो? डेफिनेटली उहाँहरूले कसरी हुर्का बडा तपाईँले भुल्नुहुन्छ त्यस्तो कुराहरू? नेभर होइन. उहाँहरूलाई वेन यु वर यङ, उहाँहरूले तपाईँको लागि के गर्नु पर्ला, थिङ्क अबाउट इट होइन. जब तिम्रो पाला आयो, तिमीले चाहिँ के अरे अर्को साइडमा हेरेर तिमीले चाहिँ मेरो यो भएन, मेरो परिवार छ, मेरो जब छ, किन जाने नेपाल, उहाँ अब अरू छ पैसा, बरु नेपालमा पैसा पठाइदिन्छु म होइन, अरूले हेर्छ नि 4-5जना मान्छे काम गर्ने मान्छे राखौँ भन्छ. द्याट्स वेयर मेजोरिटी पिपुल आर डुइङ इट नेपाल. युएसमा फर इक्जाम्पल मेरो एक्सपिरियन्समा है, मेरो राडारमा भएको साथीभाइको कुरा गरेको, एन्ड इट इज टु लेट. अनि आमा बितेपछि आउँछन्, क्रिया बस्छन्, जान्छन् कि. द्याट इज देयर काइन्ड अफ ड्युटी. दे थिङ्क दे हेभ फुलफिल देयर ड्युटी. डु थिङ्क त्यसले जिन्दगीभरिको लागि गिल्ट क्रिएट हुन्छ? एब्सोल्युटली 100%. जब समय हुँदाखेरि, अपर्च्युनिटी हुँदाखेरि यु डिडन्ट डु इट होइन, वन्स दे आर गन एन्ड यु रिग्रेट एन्ड यु फिल गिल्टी अबाउट इट. आफ्नो समय हुँदाखेरि तिमीले गरेनौ. गिल्टी त तर चोइस भएन नि त. इट्स त्यो त आफैमा भित्र भएको फर्म गरेको इमोसन भयो क्या. हु वुड वान्ट टु बी गिल्टी बाई चोइस? त्यही त नि. त्यसमा आफूले प्रम्प्ट गरेको कुरा भयो डेफिनेटली होइन. त्यो चाहिँ अब अपर्च्युनिटी हुँदा पनि काइन्ड अफ त्यो चाहिँ क्यापिटलाइज गर्न सकेन. पैसा, पोजिसन, जब, इट बिकम्स सेकेन्डरी कि होइन मान्छेको लाइफमा. तर द्याट वाज द मोमेन्ट, समथिङ आई एम रियली ह्याप्पी अबाउट इट. I gave my parents best care I could possibly give. 8 years full care होइन. त्यो गरेँ. मलाई सबभन्दा प्राउड मोमेन्ट त्यही छ मेरो लाइफ टाइममा. त्यस कारण मेरो ह्याप्पिनेस भनेको द्याट इज माई ह्याप्पिनेस. अनि अर्को ह्याप्पिनेस भनेको मेरो डेफिनेटली आई एम मोर लाइक अलवेज फ्रम भेरी बिगिनिङ, बच्चादेखि नै मलाई अरूलाई सपोर्ट गर्ने, हेल्प गर्ने एनी वे पोसिबल. आई वाज नेभर सेल्फ सेन्ट्रिक पर्सन के. अनि त्यस कारण पैसा आवश्यक कुरो हो होइन, मनी इज भेरी इम्पोर्टेन्ट थिङ इन लाइफ. तर त्योभन्दा नि अरू चिज इक्वली इम्पोर्टेन्ट हुनसक्छ. द्याट इज हेल्पिङ अदर पिपुल, निडी पिपुल होइन. त्यस कारण हामीले अब वे बिन काइन्ड अफ च्यारिटीमा हामीले गरिरहेको हुन्छ. हामीले हाम्रो लोकल कम्युनिटीमा हामीले च्यारिटी गरिरहेको हुन्छ हामीले. अनि एउटा चाहिँ ट्रुली मदर टेरेसाले भन्छ नि, इट्स नट हाउ मच यु गिभ, बट इट इज हाउ मच प्यासन यु पुट इन गिभिङ भन्छ नि. डेफिनेटली होइन. द्याट इज सो ट्रु. मैले भोलि आएर मलाई 20 लाख रुपियाँ कसैलाई दिनु पर्दैन, तर मैले 10,000 कसैलाई हातमा राखिदिएर दियो भने म खुसी छु भने सबभन्दा मेरो प्यासन, आइ एम विलिङ टु हेल्प द्याट पर्सन. द्याट इज माई ह्याप्पिनेस. बाई कम्पल्सन कि बाई प्यासन हुने कुरा भयो? एब्सोल्युट बाई प्यासन. अर्को एउटा हजुरले भन्दाखेरि चाहिँ मलाई कस्तो प्लिज हेल्प मी करेक्ट है, मेरो रिफ्लेक्सन चाहिँ हजुरसँग यो लास्ट 1.5 आवर्स कन्भर्सेसन गर्दाखेरि, वेन इन 1992 यु हेड अ डिफ्रेन्ट प्रायोरिटिज. त्यो प्रायोरिटीलाई चाहिँ हजुरले फोकस गर्नुभयो. अनि देन यु वेन्ट अब्रड, यु गट द एजुकेसन. हजुरले त्यो आफ्नो प्रायोरिटीलाई कन्सियसली आइडेन्टिफाई गरेर फुलफिल गर्नुभयो. द्याट मेड यु ह्याप्पी. एन्ड देन द प्रायोरिटी वाज टु गेट सम रियल ह्यान्ड्स अन एक्सपिरियन्स कर्पोरेट अमेरिकामा. त्यसलाई प्रायोरिटाइज गर्नुभयो, त्यसलाई अचिभ गर्नुभयो, खुसी हुनुभयो होइन. देन वेन द टाइम केम यु रिसफल युर प्रायोरिटिज एन्ड देन नम्बर 1 प्रायोरिटी हजुरले आफ्नो परिवारलाई दिनुभयो. देन यु केम ब्याक एन्ड देन यु एक्जिक्युटेड अन इट एन्ड द्याट मेड यु ह्याप्पी. सो ह्याप्पिनेस चाहिँ कतै जस्ट वान अफ रिफ्लेक्सन. ह्याप्पिनेस चाहिँ इट्स एन एबिलिटी टु कन्सियसली रिसफल यर प्रायोरिटिज एन्ड टु एक्ट अन इट चाहिँ रहेछ है. भने किन भन्दाखेरि प्रायोरिटिज त फरक हुँदो रहेछ नि त. एन्ड इट चेन्जेस ओभर टाइम. इट्स नट स्ट्याटिक के. मैले यो ह्याप्पिनेस भनेको मैले भने नि अब ह्याप्पिनेस र प्रायोरिटी चाहिँ कस्तो रिलेटेड भयो. बट देन इफ यु क्यान बी भेरी कन्सियस अबाउट सेटिङ अप यर प्रायोरिटी नम्बर 1, प्रायोरिटी नम्बर 2, प्रायोरिटी नम्बर 3 एन्ड टु एक्ट अपन दोज के भन्छ त्यो हायरार्कीमा एक्ट गर्न सक्यो भने द्याट ब्रिङ्स द ह्याप्पिनेस भयो होइन. एक्ज्याक्टली.
अल्टिमेटली वी वान्ट टु स्टे ह्याप्पी लिभ ह्याप्पिली होइन त्यो छ डेफिनेटली So as a 33-year-old guy, if I can consciously prioritize the things in my life, and if I can act upon it, यस I can achieve Exactly. more higher form of happiness. एब्सोल्युटली And I think that applies to anyone who is listening and Anyone. watching us. अब त्यही हो डेफिनेट मैले अब सबैलाई हाम्रो अडियन्सलाई पनि त्यही भन्न चाहन्छु लुक अब टाइम विल कम डेफिनेटली टाइम विल कम इट अफर्स यु अपर्च्युनिटिज यु नो वाट यु वान्ट टु डु इन लाइफ and what you should be doing basically, and it's not about kind of you basically, but there are other people associated with you basically that will we always have to factor in those people too. मैले भनेको फर इक्जाम्पल अब मेरो मात्रै खुसी होइन बेसिकली मेरो खुसी भनेको मेरो परिवार मेरो छोराछोरीहरूको मेरो आमाबाहरूको मेरो छिमेकीहरू फर इक्जाम्पल होइन एउटा त्यो पनि हो नि वी हेभ टु इम्बेड त्यसलाई हामी वी डोन्ट लिभ इन आइसोलेसन हामी आइल्यान्डमा बस्दैन हामी त समाजमा बस्छौँ कम्युनिटीमा बस्छौँ यस्तो कुराहरू त्यस कारण मेनी अदर फ्याक्टर्स किक्स इन इन यर लाइफ डेफिनेट ओभर टाइम त्यस कारण मैले भने ह्याप्पिनेस भन्ने चिज पनि इट चेन्जेस ओभर टाइम मैले भने भोलि आएर हामी अब काइन्ड अफ जब काइन्ड अफ वी आर लाइक 70+ 80 भयो त्यो एजमा चाहिँ अब ह्याप्पिनेस भनेको अब मान्छेलाई चाहिँ हामी त उयो सोसियल बिइङ हो नि त हामीलाई त कुरा गर्ने साथी चाहिन्छ मैले चितवनमा अब मेरो बुवा चाहिँ हिज अल्सो भेरी सोसियल पर्सन होइन चितवनमा मेरो बुवाको साथीभाइहरू होइन अनि बुवा चाहिँ अलवेज ह्याप्पी भने गेट्स टु टक टु हिज फ्रेन्ड्स होइन अल द्याट होइन मैले चाहिँ हामी काठमाडौँ बस्थेँ होइन अनि मैले चाहिँ अब बुवा हामी काठमाडौँको लाइफ इज डिफ्रेन्ट नि होइन अब बेसिकली मोर लाइक अलिकति सोसियल छैन नि त चितवन जस्तो फर इक्जाम्पल लोकल गाउँमा जस्तै हुँदैन होइन अनि बुवाले चाहिँ मलाई त चितवनै राम्रो लाग्छ मलाई त्यहीँ भन्नुहुन्थ्यो क्या नि ल हो त्यसो हो बुवा त्यसो भए ल चितवनै जाउँ त्यसको चितवनमा जति गर्मी भयो भने आल लिभ इन चितवन तपाईँको ह्याप्पिनेसको लागि मेरो प्यारेन्ट्सको ह्याप्पिनेस भनेको मेरो ह्याप्पिनेस द्याट वाज द काइन्ड अफ मोमेन्ट मैले भनेको आफ्नो प्रायोरिटीलाई त्यसरी चाहिँ रिप्रायोरिटाइज गरेँ मैले आफ्नो होइन त्यस कारण मैले अब त्यस्तो चितवनमा पनि बसेँ बुवा आमालाई 2 वर्ष त्यहीँ चितवनमा बसेँ होइन माई ड्याड वाज ह्याप्पी होइन साथीभाइ आउँथ्यो अब मेरो बुवा चाहिँ अब अलिकति बनाङ चढ्न गाह्रो भएकोले पछाडि पनि मैले बनाइदिएको थिएँ होइन विदाउट टेकिङ स्टेप बुढा साथीभाइहरूलाई आउनु सजिलो होइन द्याट वाज अ मोमेन्ट मसँग धेरै फोटोहरू छ अहिले त्यो मेरो बुवा हाँसेको खुसी होइन बुवाको अनुहारमा भएको उज्यालो होइन दे आर अल गन मेरो बुवाको साथीभाइहरू पनि दे आर अल गन अनि दोज मोमेन्ट्स विल नेभर कम ब्याक त्यस कारण मेरो क्षणिक एउटा मोमेन्ट चाहिँ मैले चाहिँ डेफिनेटली आई हेभ क्याप्चर दोज मोमेन्ट्स ब्युटिफुल मोमेन्ट्स इन माई लाइफ टाइम त्यस कारण काइन्ड अफ मेरो ह्याप्पिनेस त्यहाँ अहिले चाहिँ मेरो अब अहिले बुवा आमाहरू जानुभयो डेफिनेटली अब अर्को मेरो प्रायोरिटी लिस्टमा डेफिनेटली नेपालमा अब यङ जेनेरेसनहरू छ आई क्यान सी देम वर्किङ being educated, getting employed locally at home, त्यो एउटा छ job creation, that is one priority. अर्को priority मेरो बच्चाहरू होइन definitely naturally and they are getting settled उनीहरू नेपाल आओस् नआओस् उनीहरू that is their choice तर हामी चाहिँ definitely अब something हामी पनि बिस्तारै एज हुन थालेपछि we would like to stay close to our kids no matter where they are त्यस कारण अहिले चाहिँ अब kind of अहिले चाहिँ as long as I'm in good health I mean kind of definitely I would like to stay spend more time in Nepal and do good things to our country, our community and all that whatever I can that one second kind of it changes over time happiness भन्ने चिज त्यस कारण मैले अब सबै साथीभाइहरूलाई चाहिँ त्यही भन्छु look don't stay in your comfort zone सधैँ आफ्नै कम्फर्ट जोनमा बसेर मेरो लाइफ यति हो मलाई चाहिँ एउटा आनन्दको घर छ गाडी छ बङ्गला छ इन्कम छ ब्याङ्क ब्यालेन्स छ दिस इज वाट युआर बोर्न फर तिमी जन्मेको यतिको लागि मात्रै हो त आफ्नो सुख सयल मात्रै हो त अरूको लागि के होइन हाउ क्यान यु मेक एन इम्प्याक्ट टु अदर मान्छेको अरू लाइफमा पोजिटिभली इम्प्याक्ट हाउ क्यान यु मेक इम्प्याक्ट द्याट इज मोर काइन्ड अफ आई रियली भ्यालु द्याट मच के मैले सानो चिज गरेर कसैको खुसी हुन्छ भने वाइ नट definitely I believe in those kind of things त्यस कारण one second I think once in lifetime हामी चाहिँ केही राम्रो चिज गरेर देखाउन सक्यो भने that will be more complete त्यस कारण मैले मेरो बच्चाहरूलाई त्यो संस्कार दिएको छु look you have to we have given all the opportunity for you basically
we have been trying to give you the best education in the world, but you need to basically make good judgment in life. त्यो judgment decision making in life मा आउँछ हैन. Some people capitalize, some people do not. That's the thing. That's the differentiator. Amazing, bhai. Amazing. मजा आयो. So that almost we are हाम्रो podcast को end मा आइसक्यौं हैन. Is there anything else you would like to end the podcast with? त्यही छ मेरो bottom line चाहिँ basically look, हामी एउटा चाहिँ human being भएर definitely kind of we believe in definitely giving. I'm an extrovert by personality and giving. I'm a giver definitely, So is kind of अब यो दिने भन्दा अरूलाई सपोर्ट गर्ने, no matter what how you do it basically, अरूलाई सपोर्ट गर्ने हेल्प गर्ने भनेको त्योभन्दा ठुलो त ह्याप्पिनेस त केही पनि छैन मेरो लागि भन्नु फर इक्जाम्पल हैन. त्यसकारण यो फिजिकल कम्फोर्ट मान्छेको चाहिँ वेल्थ एक्युमुलेसन सम्पत्ति जोगाड गर्ने, रातको दिन दौडधुप पैसाको लागि त छाडमछाड गर्ने त्यसको नगरौँ प्लिज. आइ एम मोर एकाडेमिक पर्सन म हैन, एजुकेसनलाई टप प्रायोरिटी दिउँ. लेट्स मेक आवर किड्स मोर इन्डिपेन्डेन्ट. उनीहरूलाई बाउबाजेको सम्पत्ति यदि छ उति छ भने उनीहरूलाई त्योपट्टि होइन कि बेसिकली तिमीले के गर्न सक्छौ त हैन. That's the way I want to kind of make our kids grow that way. मैले पनि हाम्रो जेनेरेसनमा जसलाई पनि भन्छु, look, definitely you should do something, create something your own. Your parents can be proud of. And हाम्रो demographic चाहिँ interestingly 40% of the people are 25 to 35, 40 को रेन्जमा छ, which are I think new parents हरू हो यो एजको मान्छेहरू हैन. And I think it's a great insight and experience है भनौँ न from someone of your age giving this experience to एकदमै दाइ. I had an amazing time. I hope people who are watching us had an amazing time as well. हामीसँग एउटा सानो गिफ्ट छ. So this is a small gift from our end. This is a t-shirt. Thank you है. Really thank you Doers and तपाईहरुलाई सबैलाई टेक्निशियनहरुलाई डेफिनेटली. दाइलाई एउटा लास्ट मलाई के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ हैन, दाइको दाइ you are very के भन्छ active on LinkedIn नि है. So people can send you a message and if they send you a message in a right tone and right approach, you reply to them, right? Yeah, absolutely. Always. So to a lot of people, Hemanta is an amazing person. I think second meeting man we feel so connected हैन. So we're going to link his LinkedIn on the description, and if you are passionate about AI, ML, data, and then if you see Hemanta as a mentor हैन, reach out to him. अनि अभियसली एउटा राइट तरिकाले रिच आउट गऱ्यो भने कसैले पनि रेस्पोन्स नगर्ने हुँदैन कि पिपल रेस्पोन्स. तर आई थिङ्क फरक चाहिँ कसरी पर्छ भन्दाखेरि कसरी रिच आउट गरिएको छ भन्ने कुरामा हुँदैन. सो आई वुड इन्करेज अ लट अफ यङ पिपल. अब नेपालको एभरेज एजै 24 वर्षको, इट्स भेरी यङ पिपल होइन यो देशभरि नै. प्लिज रिच आउट टु समन लाइक हिम अनि गेट कनेक्टेड एन्ड गेट द मोस्ट आउट अफ हिज एक्सपिरियन्स एन्ड नेटवर्क. इफ ही क्यान रिच आउट इन अ राइट वे, यु वुड डेफिनेटली रिप्लाई लाइक ही रिप्लाई टु मी. या एब्सोल्युटली अलवेज होइन. म त अलवेज काइन्ड अफ म कुनै पनि मेरो इमेल्सहरूदेखि लिएर म चाहिँ आई ट्राई टु क्यान रेस्पोन्स अन टाइम होइन. बेसिकली इन्टेन्सनली आई डु नट डिले होइन. अल द्याट बेसिकली मोर लाइक अ प्रोफेसनल बेसिकली यस अर नो होइन. सर्टन कुराहरू इफ आई क्यान डु इट यस, इफ आई क्यान डु इट अनेस्टली आई हेभ टु बी अनेस्ट अनफर्चुनेटली आई क्यान हेल्प यु अन द्याट वान है. एकदम. सो काइन्ड अफ तर डेफिनेटली आई मिन अब जहाँ पोसिबल हुन्छ I'll be so happy to help any possible. Thank you so much for a lot of audience. Rewatch the episode. Tons of takeaways to take from. As मैले आफ्नै टन्नै टेकअवेजहरू लिएको छु. मैले अघि भनि पनि सकेँ, reprioritize your priorities on every good chunk of time. अनि we'll be back again with another amazing Doers with another amazing conversation, because we know these kind of conversation needs to be created हाम्रो आफ्नो भाषामा. सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि हेल्प अस यो अरू खतरा मान्छेहरूमा पुगाउनको लागि. किन भन्दाखेरि आई थिङ्क इट्स हाई टाइम हामी नेपालीले चाहिँ यो टेक्नोलोजी युज गरेर यस्तो कुराहरू चाहिँ गर्नु पऱ्यो. किन नेपालमा खतरा मान्छे छन् होइन, हामीले थाहा मात्र नपाएको. विल बी ब्याक अगेन अन अनदर एपिसोड. टिल देन यु गाइस टेक केयर. बाइ बाइ. थ्याङ्क यू.